भिक्षुभिर्विप्रवसिते विज्ञानदृष्टिभिर्मम वर्तमानोपयस्यात्ते ततयेतदकारसम् एकात्मजामे जननी योऽसिन्मूढा च किङ्करी मय्यात्मजे नन्यगतौ चक्रे स्नेहानुबन्धनम् शाश्वतन्त्रा न कल्पासिद् योगक्षेममविच्छति ईशस्य हि वशे लोको योऽसादानुमयी यथा अहं च तद्ब्रह्ममूले ऊशिवांस्तदपेक्षया दिग्देशकालाव्युत्पन्नो बालकः पञ्चहायनः एकदा निर्गतां गेहाद्दुहन्ति निशिकां पथि सर्वदशतपदास्पृष्ट कृपणां कालचोदितः तदा तदहमीशस्य भक्तानां समधिक्षतः अनुग्रहं मन्यमानः प्रातिष्ठं विषमोत्तरा स्फीताञ्जनपदांस्तत्र पुरग्रामप्रजाकरान् खेटखर्वटवातिश्च वनान्योपवनानि च चित्रधातुविचित्रादीनिव भग्नभुजद्रुमान् जलाशयान् शिवजलान् नलिनेशुरसेविताः चित्रशुनैः पत्ररथैर्बिभ्रमद्भ्रमरश्रियः नलवेणुरशरत्स्तम्भूषकीचकगौहरम् नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूको प्रश्न अनुसार सुत महर्षिले पावन प्रसंग प्रस्तुत गर्दै अगाडि बढाइरहनु भएको छ। तपाईहरू सबैले श्रीमद् भागवतका गाथा ऋषिमुनि महर्षिहरूका उपदेशात्मक दिव्य चरित्रहरू श्रवण गरिरहनु भएको छ। भागवतका एक पंक्तिमा मानवोपयोगी उपदेशहरू रहेका छन्। वेदव्यासले परिश्रमपूर्वक लेख्नु भएको छ। ऋषिमुनि महर्षिहरूका दिव्य चरित्रहरू श्रवण गरेर आफ्ना जीवनमा केही कमी कमजोरीहरू रहेछन् भने त्यसलाई सुधार्नु पर्छ। जीवन चरित्र सुधार्ने दिग्दर्शन नीति दर्शन ऋषिमुनि महर्षिहरूले गर्नुभएको छ। ऋषिमुनि महर्षिहरूले कदापि गल्ती कर्म गर्नु हुँदैन। स्वार्थी कर्म, आफ्नो मात्र हेतुले कर्म गर्नुहुन्न। लोकोपकारको लागि, परजीव हितको लागि नै यो संसारमा भ्रमण गर्नुहुन्छ र उपदेश गर्नुहुन्छ। घर घरमा द्वार द्वारमा गएर यो भक्ष हो, यो अभक्ष हो, यो कर्तव्य हो, यो अकर्तव्य हो, हे मानव तिमी यो पन्थानुकूल अगाडि सर्नुपर्छ, जानुपर्छ, दिनचर्याहरू व्यतीत गर्नुपर्छ भनेर नीति निर्देशन गर्नुभएका छन्। यी चरित्रहरू आएका छन्। यहाँ देवर्षि नारदको चरित्र चलिरहेको छ। असन्तुष्टि भएका महर्षि वेदव्यासलाई 17 पुराण निर्माण गरिसकेका, 1.25 करोड श्लोकले युक्त भएको संहिता अर्थात् वेद तुल्य, जसलाई 5औं वेद भनेर भनिन्छ, त्यस्तो ग्रन्थ निर्माण गर्ने विशाल ग्रन्थ महाभारत हिन्दू जगतले छातीमा हात राखेर गर्व गर्न योग्य भएको ग्रन्थ छ महाभारत। महाभारतमा के चिज छ? स्वयंभू मनु महाराजले आफ्नो स्मृतिमा लेख्नु भएको छ, अन्यत्र नभएको विषयवस्तु महाभारतमा भेटिन्छ, महाभारतमा नभएका विषयवस्तु अन्यत्र कहीँ पनि भेटिँदैन। महाभारत पढ।
महाभारत पढ्यो भने शिक्षा नीति कस्तो चाहिन्छ, राजनीति कस्तो चाहिन्छ। महाभारत पढेर यदि कुनै राजनीतिज्ञले राजनीति गर्ने हो भने राष्ट्रलाई राम्रो प्रकारले सम्हाल्छ। राजनीति गडबड हुने त महाभारत नपढेर हो। विदुर नीति पढ्दैनन्, चाणक्य नीति पढ्दैनन्, मनुस्मृति पढ्दैनन्। त्यसपछि कोही मखाओ महिलाको पाठ मात्रै खेलेर अगाडि बढिरहेको। यी बडे ग्रन्थहरू निर्माण पश्चात पनि महर्षि वेदव्यासको हृदयदेखि सन्तुष्टि हुन सकेन। असन्तुष्टिको कारण देवर्षि नारद गुरु समक्ष प्रस्तुत गर्छन्। हे गुरुदेव, मेरो जीवनमा अशुभ कार्य केही भएको जस्तो लाग्दैन। परजीव हितको लागि नै म पहुँचिरहेको छु र अहिलेसम्मका कर्म पनि जीव हितको लागि नै गर्दै आएको छु र पनि मेरो मनमा सन्तुष्टि छैन। आज्ञा होस्, किन मेरो मनमा असन्तुष्टि आयो? रात्रिमा निद्रा लाग्दैन, बस्यो जब ध्यान आउँदैन। अशान्तिको कारणले एक जग्गा रहन पनि सक्दिन। यी विभिन्न प्रकारका प्रसङ्ग मनभित्र आएका व्यथा प्रस्तुत गरिसकेपछि देवर्षि नारदले विशेष गरेर भगवान वासुदेव, भगवान योगेश्वर श्रीकृष्णलाई प्रसन्न बनाउने तपाईले लीलायुक्त भक्तिले युक्त भएको ग्रन्थ निर्माण गर्न सक्नुभयो। विशुद्ध प्रेमको आधारमा परब्रह्म परमात्मा सबैमा पक्रिनुहुन्छ। भगवानले दया नगरेको, भगवानले दृष्टि निपादन नगरेको जीवन दुखी जीवन हुन्छ। भगवानले दया गरेको, कृपा गरेको जीवन अत्यन्त सुखी हुन्छ। भगवानले दया गर्नुभयो भने शान्ति, मैत्री, करुणा, मुदिता, दया आदि गरिएका गुणहरू दिनुहुन्छ। धन सम्पत्ति कमी भए पनि शान्ति प्रदान गर्नुहुन्छ, विवेक प्रदान गर्नुहुन्छ, जसको आधारमा बाँच्न जिउन अत्यन्त सुविधा हुन्छ। परमात्मालाई सिधै प्रसन्न बनाउने ग्रन्थ शास्त्र निर्माण गर्नुहोस्, जसद्वारा तपाईँ सन्तुष्टि हुनुहुन्छ। म पनि पूर्व जन्ममा एक दासीको पुत्र थिएँ। ऋषिहरूले कृपा गरे, भक्ति सिकाइदिए, भजन कीर्तन सिकाइदिए। म दिनहीन अवस्थामा रहेको थिएँ। ऋषिहरूले मन्त्रको जप गर्न पठाइदिए, जसको अनुसरण गर्दा गर्दा आज म नारदको रूपमा परिणत भएको छु। नारद भएर देवलोक, गन्धर्वलोक, यक्ष, किन्नरलोक, कैलाश पर्वत, वैकुण्ठलोक माने यथेच्छा म भ्रमण गर्ने गर्दछु भनेर यहाँ आफ्नो पूर्व जन्मको चरित्र प्रस्तुत गर्ने क्रममा ऋषिहरू जब ब्राह्मणको घरबाट चतुर्मास समाप्ति गरेर आफ्नो गन्तव्यतिर हिँडिरहेका थिए, म पनि तपाईँहरूको पछाडि जान्छु। ब्राह्मणको घरमा बस्ने कोही आवश्यकता छैन, किनकि मेरो मनमा दारिद्र्यपन थियो, त्यो पनि दूर भएर गयो। मनमा अशान्ति थियो, त्यो पनि नष्ट भएर गयो। तपाईहरूको सान्निध्यताले म अत्यन्त सुखी बनेको छु। अतः यी ब्राह्मणको घरमा अर्थात् आमाको नजिकमा बस्न चाहन्न, तपाईँहरूका साथमा जान चाहन्छु भनेर बालकले भनिसकेपछि ऋषिहरूले भन्छन्, माता तीर्थ, पिता तीर्थ, गुरु तीर्थ, अतिथि तीर्थ भनेको विशेष छ। सन्ततिहरूले माता पितालाई तिरस्कार गर्ने, निन्दा गर्ने, अपमान गर्ने अनि त्यसपछि देवता खुसी गराउन तीर्थ भ्रमण गरे भने देवता खुसी हुँदैन। पहिलो तीर्थ आमा, माता तीर्थ। सन्तति प्रति आमाको ठुलो ऋण हुन्छ। आमाको अपमान गरेर कुनै तीर्थमा गएर देवी
देवताको पूजा गरेर देवतालाई प्रसन्न बनाएर म सुखी हुन्छु भन्ने मान्यता छोडिदिनु कसैले हुँदैन। दोस्रो तीर्थ पिता तीर्थ। सन्तति प्रति पिताको कति ठुलो लगानी लागेको छ। उनको अपमान र तिरस्कार गरेर कुनै देवी देवताको पूजा गर्यो भने देवी देवता प्रसन्न हुनुहुन्न। त्यसपछि गुरु तीर्थ, गुरुको सेवा। अपठित व्यक्ति थियो, विद्या प्रदान गरेर पशुता बुद्धिबाट देव बुद्धिमा प्रविष्ट गराइदिने यो गुरुको कृपा भएकोले गुरु पनि तीर्थ हो। गुरुको सेवा गर्नुपर्ने। अतिथि अभ्यागत, हर गृहस्थको घरमा अतिथि आउन सक्छन्। ये अतिथि यात्री पनि देवताका रूप हो, तिनको सेवा। माता पिता गुरु र अतिथिको सेवा नगरिकन कसैले अन्य देवी देवतालाई सन्तुष्टि बनाउँछौँ भनेर यदि कल्पना गरे वा सङ्कल्प गरे भने त्यो पूर्ति हुन सक्दैन। यो दृष्टान्त यहाँबाट प्राप्त हुन्छ। हे वत्सा, तिमी हाम्रो पछाडि जानी, तिम्रो कर्तव्य माताको सेवा गर्नुपर्छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भगवान योगेश्वर श्री कृष्णको मन्त्र जप, गोविन्द भगवानको उपासना गर, माताको सेवा गर। ब्राह्मणका घरको अन्न खाइरहेका छौ, जसको अन्न खाएको छ उसको निष्कपट सेवा गर्न भयो। यो पनि नीति अन्तर्गत आउँछ। जसको आश्रय लिएर बसेको छ, जसको अन्न पानी खाएको छ, जसद्वारा अभय प्राप्त गरेर बसिराखेको छ भने उसको निष्कपट सेवा गर्नुपर्ने हुन्छ। त तिमीले ब्राह्मणका घरको अन्न खाइरहेका छौ, अहिले ब्राह्मणको सेवा गर र ब्राह्मणको आज्ञा नभएसम्म पनि तिमी बाहिर जानु हुँदैन। व्यवहारोपयोगी उपदेश हो। तो त्यसपछि मन्त्र दान गरिदिएर मानसिक पूजा हिजो पनि सङ्केत गरेको थियो। परमात्मालाई प्राप्त गर्नको लागि कोही धन सम्पत्तिकै आवश्यकता पर्छ भनेर कसैले यो कल्पना गर्नु हुँदैन। भगवानको सम्बन्ध भक्तिसँग छ, भावसँग छ, प्रेमसँग छ, विशुद्ध आचरणसँग छ। दुखी गरिबीहरूको सेवा गर्नुसँग परमात्माको सम्बन्ध छ। दुःख पाइरहेका दुखी दरिद्रलाई परित्याग गरेर निन्दा गरेर पनि देवताको पूजा गरेर देवता खुसी हुनुहुन्न भनेर बताएको छ। दरिद्री नारायणको प्रसङ्ग आयो नि। एक नारायण लक्ष्मी नारायण, अर्का नारायण दरिद्र नारायण। दरिद्र नारायणको सेवा गर्यो भने लक्ष्मी नारायण त्यसै सेवा प्रसन्न। तो त्यसपछि ऋषिहरू गए आफ्नो गन्तव्यतिर मानसिक पूजा सिकाइदिएर मनले शरीरलाई सिधा गरेर बस भन्नुहुन्छ। मानसिक पूजा गर्ने हाम्रो जीवनको रक्षा गर्ने, जीवनको रक्षक सारा सृष्टि जलचर थलचर नवचर जड चेतन यो सारालाई धारण गरेर बस्ने परमात्मा सर्वत्र विद्यमान हुनुहुन्छ। तिम्रो हृदयभित्र हुनुहुन्छ, छातीभित्र हुनुहुन्छ। शरीर सिधा गरेर बस अनि त्यसपछि त्यो परमात्मालाई प्रसन्न गराउनको लागि मनले मन्दिर कल्पना गर। ऋषिहरूले नारदलाई गरेको उपदेश हो। सिंहासनमा मूर्ति कल्पना गर, सुवर्णमय पात्र कल्पना गर, पूजा अर्चना गर, 7 समुद्रको जल ल्याएर स्नान गराइदियो। रत्नैकल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्नविभूषितां निर्गमदामोदाङ्कितं चन्दनं
जाति चंपक बिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपतेर्कल्पितं गृह्यताम् सौवर्णे मणिरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्षं पञ्चविधं पयोदधियुतं रम्यफलं पानकम् शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। हे भगवान, हजुर का लागि 7 समुद्र को दाम 84 व्यंजन 6 प्रकार को रस 4 प्रकार को अन्न कई प्रकार को भक्ष्य भोज्य लेह्य त्वस्य अनेक प्रकार का पदार्थ हजुरलाई अर्पण गरिरहेको छु। हे परब्रह्म परमात्मा प्रसन्न भइदिनुहोस् भनेर मन मनले यदि कसैले पूजा गरे भने तिनको चित्त शुद्धि धेरै छिटो हुन्छ। यसलाई मानसिक पूजा बाहिर मात्र मन्दिरमा खायो, मन मन्दिरमा प्रवेश गर्न सकेन भने पनि शान्ति मिल्दैन। बाहिरको तीर्थ बाहिरका मन्दिरमा धाएर बाहिरका देवताहरूको पूजा अर्चना गरेर चित्त शुद्धि गरेर मन मन्दिरभित्र शरीर रूपी मन्दिरभित्र रहेको बुद्धि रूपी वेदीमा रहेको परब्रह्म परमात्माको ध्यान गर्न सक्यौं, मनन गर्न सक्यौं, चिन्तन गर्न सक्यौं, एक क्षणका लागि प्रपञ्च विषयलाई हटाएर सिधा गरेर बस्न सक्यौं भने धेरै ठुलो फल हुन्छ। बाहिर रहेका सगुण परमात्माको उपासना गर्दै गर्दै गइसकेपछि अन्त्यमा हृदयमा रहेको जो निर्गुण रूपमा रहेको परब्रह्म परमात्मा छ त्यसको उपासना गर्नु। ऋषिहरूले यही उपदेश दिएर गए भने त त्यतिर तर त्यसपछि के गर्नुभयो हे नारद भनेर शौनकादि ऋषिहरूले सोधिरहेका थिए। भिक्षुभिर्विप्रवसिते विज्ञानापेष्टिभिर्मम वर्तमानो वयस्यापि ततैतदकारसम्। आहा, त्यो ऋषिहरूले मलाई छोडेर गइसकेपछि त्यो ऋषिले दिएको मन्त्र जप्न थाले। शास्त्र सुनिसकेपछि भागवत सुनिसकेपछि ऋषिमुनिहरूका दिव्य उपदेश सुनिसकेपछि त्यो उपदेशलाई धारण गरेर जीवनमा उतार्न सक्यो भने ठुलो काम। तपाईहरु बिरामी हुनुभयो भने डाक्टर कहाँ जानुहुन्छ? डाक्टरले दिएको औषधि खानु भएन अनि आफ्नो सुत्ने सिरानमा राख्नु भयो भने त्यो औषधिले कदापि तपाईको रोगलाई दूर गर्छ। सिरानमा राखेर अनि अङ्गपट्टिमा पानी छोएर थोरै निको हुन्छ किन औषधि खानु। शास्त्रका जो नीति निर्देशन छन् ती नीति निर्देशनहरूलाई व्यवहारमा उतार्न सकियो, अनुष्ठानमा उतार्न सकियो भने जीवन कृतार्थ हुन्छ, भरिलो हुन्छ, ऊर्जा सम्पन्न हुन्छ, जीवनमा आइपरेका शङ्का समाधान हुन्छ। मन्त्र जप्दै गरे। एक दिनको प्रसङ्ग हो। मेरी आमा गाई दुहुनको लागि हातमा केही बर्तन लिएर गोठकले गइरहनु भएको थियो। एक काल सर्प बसेको रहेछ, सर्पले डटिदिएछ, आमाको मृत्यु भयो भन्छ। आमालाई यो थाहा थिएन। मध्या मय्यात्मजेनन्यगतौ चक्रे स्नेहानुबन्धनम् शाश्वतन्त्र नकलपासिनी योगक्षेममवेत्सति ईशस्य हि वशे लोको योषा तारुमयी यथा। आमाले मेरो मात्र चिन्तन गर्नुहुन्थ्यो। यो कुरा मेरी आमालाई थाहा थिएन कि यो सारा विश्व ब्रह्माण्ड परमात्माको अधीनमा छ। आयु पर्यन्त परमात्माले जसरी पनि बचाएको हुन्छ। अन्न दिने परमात्मा, जल दिने परमात्मा, वायु दिने परमात्मा, एक दानाका हजारौं दाना बनाइदिने पनि परमात्मा हो। मनुष्यहरूले आफ्ना इन्द्रिय शरीर र कर्तव्य काम छोटो मोटो
प्रयोग गर्ने, परन्तु महान कार्य सम्पन्न गराइदिने परब्रह्म परमात्मा। सानो पुरुषार्थमा परमात्माले ठुलो पुरुषार्थ थपिदिनुहुन्छ। यो थाहा थिएन भरणपोषणको जिम्मा परमात्माले लिनुभएको छ भने, परन्तु मेरो पुत्र भोक प्यास कसरी बाँच्ने, कसरी रहन्छ, मर्छ वा बाँच्छ, यो विभिन्न प्रकारको शङ्का उपशङ्का तर्क र वितर्क मेरी आमाको हृदयमा रहिरहन्थ्यो। उहाँलाई शास्त्रको थाहा थिएन, ऋषि मुनि महर्षि योगी सन्यासीहरूका उपदेश कहिल्यै सुन्नु भएन। 4 महिनासम्म ऋषिहरू ब्राह्मणको घरमा बसे, एक दिन पनि आएर आमाले सत्सङ्ग सुन्नु भएन, जसको कारण मेरो मात्र चिन्तन गर्नुभयो। भगवानले कसरी रक्षा गरेको छ भनेर भगवान सम्बन्धमा आमाले चिन्तन गर्नु भएन। परन्तु एक दिन गोदोहनको लागि गोठतिर गइरहनु भएको थियो, सर्पले डसेर आमाको मृत्यु भयो। म ब्राह्मणको घरमा रहिरहे आफ्नो कहानी सुनाउनुहुन्छ। नारदले आफ्नो कहानी वेदव्यासलाई सुनाउनुहुन्छ। त्यसपछि के गर्नुभयो भनेर वेदव्यासले फेरि प्रश्न गर्नुभएको थियो। त्यसपछि म स्वतन्त्र रूपले हरिभजन गर्न चाहन्थेँ, तर परतन्त्र थिएँ। परतन्त्रमा सुख हुँदैन। विभीषणले राम समक्ष आफ्नो व्यथा प्रस्तुत गर्दै रामायणमा भनेका छन्, परतन्त्र सपने सुख नहीं पावा। परतन्त्रतामा सुख हुन्छ। परतन्त्रतामा घर पनि कारागार हुन्छ, घर पनि कारागार। म स्वतन्त्र जङ्गलमा गएर हरिभजन गर्न चाहेको थिएँ, तर ब्राह्मणको परतन्त्रतामा थिएँ, किनकि अन्न खाएको थिएँ। ब्राह्मणको पानी पिएकोले म त्यसै जान सक्दैन थिएँ। एक दिनको प्रसङ्ग हो। खेतमा खेतीको काम आइरहेको थियो। खेतमा खेतीको काम गर्नको लागि हामी गएका थियौँ। बिचमा एकछिन विश्राम गर्ने समय आयो। दिनभरि काम गरेपछि बिचमा के खाजा खाने भन्छ नि, भन्छ नि यहाँ बर्मामा के भन्छ के खाजा खाने हो कि अर्कै छ? मलाई बडा समस्या छ। अब यहाँ भाषा के हो, शब्द के हो बिग्रिन्छ कि भने डर पनि छ मलाई। खाजा खाने भन्छ अब के खान्छन् भनेर नसोध, खाजा खाने। सबै थकित भए, खाजा खानको लागि गए, परन्तु म एक वृक्ष मुनि गएर बसेँ। वृक्ष मुनि गएर बसेर मैले मानसिक पूजा गर्न थालेँ। भगवानको दिव्य मन्दिर निर्माण गरेँ। ऋषिहरूले मानसिक पूजा सिकाइदिनु भएको थियो। मन्दिरभित्र दिव्य भगवान शङ्करको मूर्ति कल्पना गरेँ। त्यसपछि नाना प्रकारका वस्तु पदार्थहरू अर्पण गरेर एक कचौरामा गरम गरम दुध राखेर भगवान शङ्करलाई घरखरै पियाउन थालेको थिएँ। यही बेलामा मालिक आइदिएछन्। सबैलाई हेरे, सबै छन्, दासीको पुत्र त्यहाँ छैन। कहाँ गयो भनेर सबैलाई खोज्न पठाए। एक पिपलको वृक्ष रहेछ। पिपलका वृक्ष मुनि बसेर आँखा बन्द गरिरहेको, शरीर सिधा गरिरहेको देखे। मालिकलाई बुझाए, दासी पुत्र पिपल वृक्ष मुनि बसेको छ, पद्मासनमा रहेको छ। मेरुदण्डलाई सिधा गरेर आँखा बन्द गरिरहेको छ। के भनिरहेको छ हामी नजिकमा जान सकेनौँ, फर्केर आए भन्छ। अनि मालिक गए। हेर्दा त्यस्तै रहेछ, शरीर सिधा, आँखाबाट अश्रुका धारा गिराइरहेको। त्यसपछि ब्राह्मणले भन्न थाले, अरे मूर्ख, तँलाई काम गर्नको दुःखले यहाँ रोइरहेको छस्।
तर त्यो थिएन। भगवान शङ्करलाई दुध पियाउँदै थिए, हे भगवान छिटो आएर दुध पिइदिनुहोस् भन्दै थिए। भात फिगर भएका थिए। भगवान शङ्करले पिउनु भएको थिएन। हे भगवान गरिबको छोरो भनेर, बालक भनेर, अपठित भनेर, कर्म आचरण नियममा नरहेको भनेर होला सायद तपाईँले दुध नपिउनु भएको। हे भगवान तपाईँ दुध पिउनु पर्ने हुन्छ भनेर जब अश्रुपात गरेर दुध पिउन थालेको थियो, भगवान शङ्करले दुध पिउन तयारी हुनुभएको थियो। त्यही बेलामा माली गएर पछिबाट एक लाठी हान्थे। त्यसपछि बच्चाका मुखबाट दुध बाहिर निक्ल्यो अरे, दुधै बाहिर निक्ल्यो। मुखबाट त रगत आउन पर्छ, दुध आयो। ब्राह्मण पनि आश्चर्यचकित भयो। त्यसपछि ब्राह्मणले सुन्न थाले, हे वत्स तिम्रो मुखबाट झन् किन आयो? तिमी किन रोइरहेका थियौ? तिम्रो भित्र मनन चिन्तन जे थियो त्यो विषयवस्तु मलाई प्रस्तुत गर भनेर जब ती वेदपाठी ब्राह्मणले सोधेका थिए। भगवान आज ठुलो विघ्न भयो, विक्षेप भयो। भगवान शङ्करको पूजा गरेर भगवान शङ्करलाई दुध पियाउन थालेको थिए। हजुरले विघ्न विक्षेप गरिदिनु भयो। शरीर छुटेन रह्यो, गरौँ के? भगवान शङ्करलाई पुरै दुध पियाउन पाइन। मैले दुध पियाउँदै थिएँ, तपाईँले विघ्न विक्षेप गरिदिनु भयो। मेरो मुखबाट दुध आएछ, भगवान के गरिदिनु? त्यसपछि ती ब्राह्मणले त्यो बच्चालाई काखमा राखेर मैले गल्ती गरेँ, क्षमा गर। मैले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष 6 अङ्ग सहित 4 वेद कण्ठस्थ गरेँ। अहिलेसम्म ऋषिमुनि महर्षिहरूको सेवा गरेँ, देवताको पूजा गरेँ, पितृको सम्मान गरेँ, अतिथि अभ्यागतहरूको सेवा शुश्रूषा गरेँ। म धेरै सेवा गर्ने होला हुँ भने मभित्र गर्व रहेको थियो, अहङ्कार रहेको थियो, घमण्ड रहेको थियो, जसको कारणले अहिलेसम्म मैले परब्रह्म परमेश्वर भगवान शङ्करलाई प्रसन्न बनाउन सकिनँ। तिमीले आज 4-5 महिनामा नै भगवान शङ्करलाई प्रसन्न बनाउन सक्यौ भने मेरा पनि तिमी गुरु भयो। आज उपरान्त मेरो अधीनमा तिमी रहने छैनौ। तिमी स्वतन्त्र भएर जहाँ बसेर तिमीले हरिभजन गर्न सक्छौ त्यही बसेर हरिभजन गर। दासत्व पदबाट आज तिमी मुक्त भयौ भन्ने। चतुर्थ स्कन्द भागवतमा ध्रुवको कथा तपाईहरुले सुन्नु भएको होला। राजा उत्तनपादका 2 पत्नी सुरुचि र सुरनीति। सुरुचि शब्दको अर्थ हुन्छ विषयलाई रुचाउने, सारा प्रपञ्चलाई रुचाउने बुद्धिको नाम हो सुरुचि। शास्त्रको नीति अनुसार व्यवहार र विवेक विचार गर्ने बुद्धिको नाम हो सुनीति। नीति अनुकूलको व्यवहार गर्ने। राजा उत्तनपादका 2टा पत्नी। सुरुचिलाई विषय प्यारो थियो, प्रपञ्च प्यारो थियो, राजगद्दी प्यारो थियो, राजा प्रिय थिए, प्रपञ्च अत्यन्त प्रिय थियो, रानी भएर बस्न चाहन्थे। यो प्रसङ्ग सुन्नु भएको तपाईँ? सुनीतिले पापदेखि कसरी बच्न सकिन्छ, परमपिता परब्रह्म परमेश्वरलाई कसरी प्रसन्न बनाउन सकिन्छ। मानव जन्म हो, मानव जन्ममा यदि नारायणलाई प्रसन्न बनाउन सकिएन भने जीवनको दुरुपयोग हुन्छ। सुरुचिको पुत्र उत्कल, सुनीतिको पुत्र ध्रुव। यो पनि थाहा छ तपाईलाई? सुरुचिमा भेद बुद्धि थियो, सुनीतिमा अभेद बुद्धि थियो। भेद र अभेद त बुझ्नुहुन्छ नि? आफ्नो प्यारो व्यक्तिलाई मिठो मिठो खाना दिनु यो सामान्य लक्षण हो। मन नपरेको व्यक्तिलाई नमिठो नमिठो दिनु यो सिधा साधा भाषा हो। भेद बुद्धि भनेको सुरुचिले सौताको पुत्र र आफ्नो पुत्रलाई सँगै राखेर भोजन गराउन थाल्थिन्।
आफ्नो छोरालाई गाईको दुध, सौताको छोरालाई सेतो कमेरो। कमेरो हुन्छ हुँदैन? हुन्छ, बुझ्नुहुन्छ सबैले कमेरो माटो हो? नेपालमा त घरमा पनि लगाउँछन्। अब यहाँ के गर्छ? त्यो सेतो कमेरो फिटेर तातो बनाएर दुध यही हो भनेर सौताको छोरालाई खाँदै थिए। यही हो हेर बुद्धि। आफ्नो छोरालाई गाईको दुध, सौताको छोरालाई सेतो कमेरो फिटेर माटो दियो। एक दिन आफ्ना पिताको काखमा बस्नको लागि ध्रुवले साहस गरेर गइरहेका थिए। सुरुचिलाई रिस उठेर त्यहाँबाट उठाएर बाहिर फ्याँकिदिए भेदवतीको काखमा। बच्चो रोयो। ध्रुव, मैले केही अपराध गरेको छैन माताश्री, म पिताजीको काखमा बस्नको लागि गइरहेको थिएँ, हजुरले बाहिर पनि फ्याँकिदिनु भयो। सुरुचिले भन्थिन्, अरे मूर्ख, त मेरो छोरो होइन, सतह पिताजीको काखमा बस्न पाउँदिनस्। त्यसो भए पिताजीको काखमा बस्नको लागि मैले के गर्नुपर्ने हुन्छ माताश्री, आज्ञा होस्। ध्रुवले नारायणको भजन गर, त्यसपछि मर, मरिसकेपछि मेरो घरबाट जन्मी, त्यसपछि मात्र बस्न पाउँछ। ओहो, यो त लम्बा चौडा बाटो भयो। जब नारायणको भजन गरेर नारायणलाई नै प्रसन्न बनाइन्छ भने तेरो गर्भमा आउने के कारण? भगवान नै प्रसन्न भयो भने फेरि तिम्रो गर्भमा कोही काम। आफ्नी आमाबाट ओम नमो भगवती वासुदेवाय मन्त्र सुनेर देवर्षि नारदबाट त्यो मन्त्रलाई सचाएर मधुवनमा गएर दिव्य तपस्या गरेर 6 महिनामा परबरमा परमात्मालाई प्रसन्न बनाएर आइसकेपछि सुरुचिलाई ज्यादै लाज लाग्यो। सुन्नुभएको ल? ध्रुव तपस्या गरेर जङ्गलबाट फर्कँदैछन् रे भन्ने थाहा पाइसकेपछि राजा उत्तन पार्दै हात्ती, घोडा, रथ, म्यान सारा जय जयकार गर्ने। ध्रुवलाई लिएर आइसकेपछि राजा उत्तन पार्दै भन्छन्, हे बाबु, हे पुत्र, अब यो राज्यको राजा तिमी हुनुपर्ने हुन्छ। मलाई कृतज्ञले आक्रमण गरेको छ, म तपस्या गर्नको लागि वानप्रस्थ आश्रममा जङ्गलतिर प्रस्थान गर्न जानुपर्ने हुन्छ। ध्रुव राजा हुन्छ। अब यहाँ विचार गर्न साथै यही ध्रुव हो, हिजो गाईको दुध पाएन, सेतो कमेरो माटो फिटेर खायो। यही ध्रुव हो, आज जय जयकार गर्दै रथमाथि राखेर साराले स्वागत, सम्मान, लाभ, अबिरका साथमा ल्याएर आएर राजगद्दीमा बसालिदिए। ध्रुव त्यही हो कि होइन? हिजो किन कमेरो खाएको पिठो खायो, माने माटो खायो, त आज राजगद्दीमा किन चढेको छ? के हिजोको र आजको ध्रुव एउटै होइन? एउटै हो। त हिजो त्यस्तो, आज यस्तो किन त? हिजोसम्म भगवान वासुदेवलाई प्रसन्न बनाएका थिएनन्, मन्त्रको जप गरेका थिएनन्, आफ्नो बनाएका थिएनन्, आफ्नो परिवार बनाएका थिएनन्, परब्रह्म परमात्मालाई आफूतिर फर्काएका थिए। स्वजनको रूपमा, सुहृदको रूपमा, मित्रको रूपमा परब्रह्म परमात्मालाई आफ्नोतिर अभिमुख गराएका थिएनन्। त्यसैले सुरुचिबाट तिरस्कृत भएर सेतो कमेरोबाट आए। आज जङ्गलमा गए, देवर्षि नारद आफ्नी आमालाई गुरु स्थापना गरेर मन्त्रको जप गर्दै परमपिता परब्रह्म परमेश्वरलाई आफ्नो बनाए, सुहृद बनाए, बन्धु बनाए, परप्रदाताको रूपमा अग्रपङ्क्तिमा राखे। तो त्यसपछि राजा भए। कमेरो खान नपाएका आज 84 व्यञ्जन। यो कारण के हो? भगवानको उपासना हो, भगवानको दया दृष्टि हो, परब्रह्म परमात्माको असीम कृपा हो। हेर्नुहोस् यो सृष्टिमा परमात्माको दया हुन्छ भने किङ्कर दास राजा बन्न सक्छ, भिखारी राजा बन्न सक्छ। भगवानको दया भएन, भगवान
रुष्ट भइदियो भने राजा किङ्कर भिक्षु भिखारी बनेर जान पर्छ। परमात्माको दया भयो भने समुद्र जल बिन्दु बराबर हुन्छ, रागको दाना सुमेरु परिवर्तन हुन्छ। त्यसैले यहाँ परवरमा परमात्माका दयाका भाव, दयाको अनुपम त्यो जो शक्ति छ, कृपा छ, त्यो अलौकिक छ, जसद्वारा व्यक्ति विभूषित हुन्छ, त्यो अत्यन्त सुखी हुन्छ। परमात्माको दया भयो भने शरीरमा रोग निको हुन सक्छ, डाक्टर कहाँ जानु पर्छ, दरिद्रीपन नष्ट भएर जान सक्छ। ठुला ठुला आपत्ति समुद्रको बीचमा खसेर पनि बच्न सक्छ, जङ्गलको बीचमा हिंस्रक जन्तु सिंहको मुखमा परेको प्राणी पनि बच्न सक्छ। परमात्माको दया भएन भने सहज अवस्थामा पनि ठुला ठुला दुःख र आपत्ति सम्पन्न हुन थालेका कार्यहरू पनि विक्षेपित विघ्नको रूपमा उपस्थित भएका हुन्छन्। त्यसैले यहाँ परमात्माको दया भयो भने के हुन सक्दैन। देवर्षि नारद पूर्व जन्ममा दासीको पुत्र कसैले भिक्षा दिएनन्। आमाले हातमा डोराएर ल्याएको थिए, सबैले ढोका लगायो, दरिद्रलाई भिक्षा दिनुहुँदैन। आज सबै खेल्ने बच्चाहरूले नारद हाम्रो नजिकमा आइदिए हुन्थ्यो, सँगसँगै खेल्न पाए हुन्थ्यो, सँगसँगै बस्न पाए हुन्थ्यो भनेर सबैले इच्छा आकांक्षा गर्छ। यो बच्चा हाम्रो घरमा आइदिए हुन्थ्यो, ढोकाभित्र पसिदिए हुन्थ्यो, यहाँ बसेर केही खाइदिए हुन्थ्यो, यो बच्चालाई हाम्रा आफ्नै हातले केही खुवाउन पाए हुन्थ्यो भनेर सबैले इच्छा आकांक्षा गर्छन्, तर जाँदैन। हिजो भिक्षा दिएनन्, आज सबैले घरमा लैजान चाहन्छन्। यो प्रभाव के को? ऋषिमुनि महर्षिको प्रभाव। यो प्रभाव यसको ओम नमो भगवती वासुदेवाय मन्त्रको प्रभाव, ऋषिमुनि महर्षिहरूको सङ्गतको प्रभाव, महापुरुषहरूको सङ्गतको प्रभाव हो। महापुरुषको सङ्गतले कहाँबाट के हुँदो रहेछ? पारसमणिमा यस्तो भनाइ छ। अब पारसमणि त वर्ममा त हुन्छ होला, हुन्छ हुँदैन थाहा छैन। पारसमणि हुन्छ एउटा विषय त। त्यो पारसमणिले सुनलाई छोयो भने, के अरे फलामलाई छोयो भने सुन बनाइदिन्छ। असल पारसमणिले फलामलाई छोयो भने सुग्रण गर्छ। फलामले पारसमणिको सङ्गत गर्यो भने आफू सुन हुन्छ। ओके, अब सुन 1 किलोलाई कति पर्छ हिसाब गर्नु। फलाम 1 किलोलाई कति पर्छ? नेपालमा त 80-81 रुपियाँ पर्छ। अब यहाँ कति पर्छ थाहा छैन। 100 रुपियाँ भित्रको त्यो फलाम पारसमणिको सङ्गत गर्यो भने करोडौँको हुन्छ, हुँदैन? लखौँको। यदि फलामले पानीको सङ्गत गरेछ भने के हुन्छ? पत्र भएर त्यहीँ खिया लाएर आफ्नो मूल्य पनि गुमायो, त्यही 100 रुपियाँ पनि गुमाएको। मनुष्यको बुद्धि पनि फलाम जस्तो हो। यदि असल व्यक्ति रूपी पारसमणिको सङ्गत पायो भने महान बनेको हुन्छ, भने मूर्खको सङ्गत पायो भने अझै गए गुज्रेको हुन्छ, जीवन पद्धतिलाई भ्रष्ट गर्छ। किमिलो हुन्छ। किमिलाले फुलको आश्रय गरेर बसेको रहेछ भने भगवान्लाई चढाउँदाखेरि भगवान्को शिरमा चढ्न पाउँदैन? पाउँदैन। तपाईँले त्यसै बाहिर हिँडिरहेको किनेर लगेर चढाउनुहुन्छ देवताको शिरमा? चावलभित्र घुन बसेको रहेछ भने शिवजीको शिरमा चावल चढाउँदाखेरि घुन चल्दै चढ्दैन? तपाईँले बाहिर हिँडिरहेको घुनलाई त्यसै शिवजीको शिरमा चढाउनुहुन्छ? अशुद्ध। चावलको सङ्गतले घुन शिवजीको शिरमा, फुलको सङ्गतले कीटाणु देवताको शिरमा।
धुलो हुन्छ नि, धुलो हो नि, धुलाले वायुको सङ्गत गर्यो भने देवताको शिरमा गएर मन्दिरको माथि गजुरमा गएर भन्न पाउँछ हो। धुलाले पानीको सङ्गत गरेछ भने नि के हुन्छ? छिटो किचडो लामखुट्टे मच्छर जन्माउने भएर बसिहाल्छ। सङ्गतको यति ठुलो प्रभाव हुन्छ। दासीको पुत्रले आज ऋषि मुनि महर्षिहरूको सङ्गत पाएर के गर्यो? महान हो। दासत्व पण्डितकी विमोचित भएर गए। त्यसपछि के गर्नुभयो? हे भगवान आज्ञा होस् भनेर वेदव्यासले प्रश्न गर्दै हुनुहुन्थ्यो। अहं च तत्ब्रह्मकुले उषिगांस्तदपेक्षया दिग्देशकालाद्युत्पन्नो बालकः पञ्चहायन एकदा निर्गतां गेहातुहन्तनिशिगां पदे सर्वदशतपदस्पृष्ट कृपणां कालचोदितः तदा तदा हमेशस्य भक्तानां समतिंसत अनुग्रहं मन्यमान प्रातिष्ठन्ति समुत्तराम्। अब ब्राह्मणको आज्ञा अनुसार ब्राह्मणको घरमा कसैको घरमा बसेर कोठामा बसेर उनको अन्न खाएर हरिभजन गर्नुभन्दा अब जङ्गल ऋषि मुनि महर्षिहरूले पनि आफ्नो तपस्या सिद्ध गर्नको लागि एकान्तमा गए, जङ्गलमा गए। दुई खुट्टेको सङ्गत भन्दा वृक्ष जड वृक्षको सङ्गत ठिक हुन्छ अरे हो। यद्यपि वृक्ष जड हो, जड वृक्ष जरादेखि लिएर पातसम्म परोपकार गर्नको लागि खडा भएर बसेको छ हो कि भन्नुहोस्? दुई खुट्टे मान्छे नि दुई खुट्टेको कुरा नगर्नु। बाहिर बाहिर जिउ गरेको हुन्छ, हजुर हजुर गरेको हुन्छ, हजुर नभए किन हुन्थ्यो भन्छ, भित्रभित्र के भने हुन्छ। यो अघि नबढी हुन्थ्यो, यसको छोरो पास नभए हुन्थ्यो, मेरो छोरो पास भइदिए हुन्थ्यो पनि भन्छ। दुई खुट्टेले खुट्टाले जस्तो भन्दैन। मभन्दा श्रेष्ठ होस्, मभन्दा बुद्धिजीवी होस्, मभन्दा धनाढ्य होस्, मभन्दा उच्च कुलको होस् भनेर मनुष्यलाई भन्न त बडा गाह्रो छ। एक मनुष्यले अर्को मनुष्यलाई यस प्रकारको भावना गर्दा के ऋषि नै हुनुपर्छ, नभए अरूलाई त गाह्रै हो। हुन त परममा के छ भने नेपालमा त छैन, यहाँ केही होला के बसिया छ। आफ्नो प्रारब्ध अनुसार, आफ्नो संस्कार अनुसार, आफ्नो कर्म अनुसार वो अगाडि बढिरहेको छ। बढेको राम्रो कुरा भनेर सहयोग गर्दैन, अगाडि बढ्न थाल्यो भने अनि तान्न थाल्छ खुट्टा। दक्षिण एसियाको एउटा राष्ट्रपति भारतमा गएछ अरे, सुन्नुभएको छ तपाईँहरूले कथा? सुन्नुभएको छ कि सम्मेलन रहेछ, सम्मेलन समाप्ति भइसकेपछि त्यो देशमा गङ्गाटा फुकान, गङ्गाटा देख्नुभएको छ तपाईँहरूले? देख्नुभएको छ सबै माताजीहरूले पनि देख्नुभएको छ? गङ्गाटा यसरी हेर्नु हो आज एक जग्गा पुवाल पारो, भोलि अर्को जग्गा पुवाल पारो, फेरि पुवाल पारो, एक जग्गाको पानी कहाँ पुर्याइदिएको हुन्छ थाहा हुँदैन। गङ्गट हो यो देशमा गङ्गटको फुल खाँदैन, गङ्गटाको चटनी खान्छ नरेर। अनि सम्मेलन सम्पन्न भइसकेपछि भारतको राष्ट्रपतिले भन्यो अब के उपहार दिनु? के छैन तपाईँको देश? के रुचिको विषय छ? हामी त्यही दिन तयार। उपहार के दिनु पर्यो? उहाँबाट आउनुभयो। राज्यले केहीको सम्मान त गर्नु। भनिसकेपछि केही बोले अनि समुद्रको किनार घुमाउन लाग्छ। समुद्रको किनारमा उसले गङ्गाटा देख्छ। हिन्दीमा के काट भन्छ त पुरा ती गङ्गाटा देखिसकेपछि त्यो बाहिरबाट आएको राष्ट्रपतिको त जिउराबाट पानी पिउन थालेछ अरे।
अरू मलाई केही चाहिँदैन। यति गङ्गाटाबाट भारतको राष्ट्रपतिले अब एउटा ड्रम ल्यायो, पानी राख्यो अनि पुरा त्यहाँमा त्यसमा ऊ गङ्गाटाल राखेर भर अनि त्यसपछि फुलै माथिबाट छोड्दैन, फुलै त्यो पानी जागमा राखेर पठाइदियो। मैले यहाँबाट पठाइदिएको छु, यति समयमा त्यहाँ आइपुग्छ, लिएर जानु भन्नु। त्यो समय उहाँ पुग्यो, हेर्दा त ड्रमको पिरको छैन, गङ्गाटा मात्रै छ। अब फोन गर्यो, हे महाशय तपाईँले पठाउनुको नासो त आइपुग्यो, तर त्यो ढक्कन छैन, कति गङ्गाटा बाहिर गयो होला, कति नोक्सान भयो होला, बराबर पार्नु भयो भने जाने फोन गरेर उहाँको राष्ट्रपतिले भनेछ, महाशय चिन्ता नगर्नु, यी भारतका गङ्गाटा हुन्, एउटा गङ्गाटो बाहिर जान थाल्यो भने यो 10वटा गङ्गाटाले तान ठकेर बाहिर जाने दिँदैन। चिन्ता नगर्नु, एउटा गङ्गाटो बाहिर जान थाल्यो भने 10वटा गङ्गाटाले तान ठकेर भित्र हुन्छ, बाहिर जाँदैन। यहाँको धर्म हो भनेको, त्यो गङ्गाटाको मात्रै चरित्र होइन हो। मान्छेको स्वभाव यस्तो हुन्छ, एउटा अगाडि बढ्न थाल्यो भने नाना प्रकारका विघ्न विक्षेपले उसो अगाडि खडा गरिदिएर खिच्न चाहन्छ। गङ्गाटाको जुन ताल मान्छेको पनि त्यही ताल। नारदलाई मन परे यी मनुष्यको सङ्गत गर्दा यहाँ बस्छु भने फेरि काम, क्रोध, लोभ, मोह, मद, मत्सर, दम्भ, छल कपट यसले हृदय लाएर परिपूर्ण गरिदिन्छ। फेरि उस्तै तृप्ति हुन्छ, संसारले आएर मलाई छोडिदिन्छ, अब यहाँ बस्नु उचित छैन। तदा तदा महामीशैस्य भक्तानां समधिर्षत अनुग्रहं मन्यमान प्रातिष्ठं विषमोत्तरा। म उत्तर दिशातिर गएँ, जहाँ घना जङ्गल जङ्गलको बिचमा भर्खरै तिर्खा लाग्यो, भोक लाग्यो। त्यसपछि अगाडि बढ्दा बढ्दा एक घना आँगा शाखाले तपाईँको पिपलको वृक्ष रहेछ। पिपलको वृक्ष पनि एउटा तलाउ फुलेको रहेछ। चित्रधातु विचित्रादि नीव भग्न भुजद्रुमान् जलाशयं शिव जलान् नलिनीं सुरसेवितः। तो जल अत्यंत सुंदर स्फटिक मणि जैसे कमलहरू फुलिरहेका छन्, हाँसहरू घुमिरहेका, भुमराहरू गुन्जायमान गरिरहेका थिए। अलका अलका वृक्षहरू थिए, ती अलका वृक्षमा पक्षीहरू बसिरहेका थिए, आफ्ना आफ्ना कलर आफ्ना आफ्ना शब्दहरू प्रस्तुत गरिरहेका थिए। कसैको कसैसँग डाहा छैन, छल छैन, कपट छैन, आफ्ना आफ्ना गुणमा आएर बसेका छन्, आफ्ना आफ्नो भाग अनुसार चार चलेका छन्, गएका छन्, मिलजुल गरेका छन्, बसेका छन्। बडा आनन्द आयो नारदलाई हेरेर। राग छैन, द्वेष छैन, झै झगडा छैन, मन्द सुगन्ध शीतल 3 प्रकारको वायु बहिरहेको छ। बडा आनन्द आयो। गए अन्धुलीमा जल दिए, पिए। त्यसपछि पिपलको वृक्ष पनि बसे। पिपलको वृक्ष पनि बसेर के गरे भने ऋषिहरूले सुनाइदिएका थिए, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नंद गोपकुमाराय गोविंदाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानंदं कृष्णं वंदे जगद्गुरुं। भगवान योगेश्वर श्री कृष्ण को पाउदेखि लिएर शिरदेखि लिएर पाउसम्म ध्यान गर्न थाले। यो ध्यानको विधि हो। वंशी विभूषित करान्नवनीरदाभात पीताम्बर तरुण बिंब फलाधरोष्ठा पूर्णेन्दु सुंदर मुखादर बिंद नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सशंख चक्रं सकिरीट कुंडलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्।
शरीर सीधा गरेर बसे मूलाधार स्वादिष्ठान मणिपूरक अनाहत विशुद्ध विज्ञान परमानन्दमा गएर भगवान योगेश्वर श्री कृष्णको ध्यान गर्न थाले। श्वास प्रश्वासको गति पनि कमी भयो। इडा पिङ्गला सुषुम्ना तीनवटा नाडी छन्। तीन नाडीलाई शोधन गर्नको लागि पूरक कुम्भक रेचक तीन प्रकारको प्राणायामको विधि छ। शरीर सिधा गरेर बस्नु। पहिला प्राणायाम गर्नु। ध्यान गर्ने मान्छेले सुखासनमा बस्नु, सकेसम्म पद्मासनमा बस्नु। अभ्यास बानी छ भने प्राय गरेर भेट्नु अभ्यास गरेको हुँदैन। सारा दुनियाँको चिन्तन गरेको हुन्छ, कसरी बाँचिन्छ भनेर बाँच्ने चिन्तन गरेको हुन्छ। मरिसकेपछि के लिएर जाने यो चिन्तन गर्दैन मानिसहरू। यो बडा गल्ती हो। ध्यान गर्ने व्यक्तिले आफ्नो घरमा एकान्त स्थान बनाउनु सर्वप्रथम आसन ठिक हुनुपर्छ। जितासन जित श्वासो जित संग जितेन्द्रिय। तृतीय अध्याय भागवतमा ध्यानको विधि आउँछ। अब तृतीय अध्यायमा स्कन्धमा पुग्न सकिन्छ सकिँदैन थाहा छैन। तो पद्मासन आदि सुखासनमा बस्नु, शरीरलाई सिधा गर्नु। केही पनि नचिताइकन बस्दा विभिन्न प्रकारका विक्षेपहरू आउन सक्छन्, निद्रा आउन सक्छ, चिन्ता आउन सक्छ। पहिला सगुण परब्रह्म परमात्माको ध्यान गर्नु। भगवान श्री कृष्ण वा भगवान शङ्करको पाउदेखि लिएर शिरसम्म, शिरदेखि लिएर पाउसम्म सम्झिनु एकछिनको लागि। भगवान श्री कृष्णका चरण कस्ता छन्, भगवान श्री कृष्णका पिँडौला कस्ता छ, पेट कस्तो छ, गाला कस्ता छ, नाक कस्तो छ, चेहरा कस्तो छ। पीताम्बरा गरुड बिम्ब फलाधरुष्णा शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। पीताम्बर धारण गरेको, मयूरको पोख शिरमा लगाएको, वैजयन्ती माला धारण गरिरहेको, हातमा अभय मुद्रा धारण गरिरहेको थियो। शत्रुसँग धर्मध्वजलाई अन्त्य गर्नको लागि जसका हातमा सुदर्शन चक्र छ, यो विभिन्न प्रकारका आयुधले र वेशभूषाले युक्त भएको भगवान योगेश्वर श्री कृष्णको ध्यान गर्नु। यो सबैको लागि अधिकार छ, पक्षपात छैन। त्यही हो जीवनको धन। त्यही भगवान श्री कृष्णको आधारमा यो शरीर रहेको छ, अडिएको। यत्रो जीवन धारण गर्ने शक्ति जसले प्रदान गरेको छ, शक्ति प्रदाता भगवान श्री कृष्णको दिनमा 1 घण्टा ध्यान गर्न सकिँदैन? ध्यान गर्न नभए दोष गर्छ। आमाको गर्भमा जसले बचाइदियो, अहिले अन्न पानी दिएर जसले बचाइदिएको छ, हाड मासु छाला रगत कोषो पित्त सप्त धातु पंच महाभूत 24 तत्त्वको एक पुञ्जलाई जसले हराभरा गराइदिएको छ, यस्तो परब्रह्म परमात्माको 1-8 घण्टा बसेर पनि ध्यान गर्न सक्दैनौ भने यसभन्दा कृतज्ञता, यसभन्दा ठुलो दोष कसैलाई लाग्छ? आराम हुन्छ, सुख हुन्छ। हामीले ध्यान गरेर भगवानलाई सुख मिल्ने भई, हामीले ध्यान गरेर परब्रह्म परमात्माको इज्जत प्रतिष्ठा बढ्ने होइन। हामीलाई नै आनन्द आउँछ, सुख हुन्छ, महान गरिमा बढेको हुन्छ, दुःख र सुखलाई पचाउन सकेको हुन्छ, शोक चिन्तालाई पीडलाई उसले शोषण गर्न सकेको हुन्छ। आफ्नै कल्याणको लागि भगवान श्री कृष्णको ध्यान गर्नु। ध्यान गर्दै जाँदा जाँदा बुद्धि स्थगित हुन्छ, त्यसपछि त्यो मूर्ति पनि विलय हुन्छ। मूर्ति विलय भइसकेपछि मस्तके नचिताइकन ननिदाइकन बस्नु, यो हो ध्यानको विधि। तपाईँले कसरी गर्ने गर्नुभएको छ? आज यस्ता संस्था आएका छन्, हामीले ध्यान गराउँछौँ, कीर्तन गराउँछौँ, हामीतिर आऊ, हाम्रो संस्थामा आऊ, टिकट किन, यहाँ आऊ, यहाँ आयो भने हामीले सिधै माथि पुऱ्याइन्छ।
सूत्र केही पनि छैन। एउटा आफ्नो ग्रुप राजनीति गर्ने मान्छेले पार्टी बढाए चाहिँ पार्टी बढाउनको लागि आउँदैन। अलिकति ध्यान सिकाउँछ भन्छ। के सिकाउने? तिनको आहार शुद्ध छैन, विचार शुद्ध छैन, चिन्तन शुद्ध छैन, खानपान शुद्ध छैन। तिनीभित्र भयभरका विषय गरेर भित्र प्रविष्ट भइराखेका छन्। अनि तिनी आएर बिचराको ढुङ्गा जसले खियाएर पारी पुर्याउन सकेको छैन, बोटेले त्यो ढुङ्गा सिकाउन के अरे चलाउन सिकेका छैन भने त्यो अरूलाई कलाई तार्न सक्छ, आफै डुबिहाल्छ। आफै तर्न नजानेकालाई कलाई तार्छ। ध्यान सिकाउनको लागि अखण्ड ब्रह्मचर्य व्रत हुनुपर्छ, निष्ठामा रहनुपर्छ। शुद्ध शाकाहार सत्य यज्ञ खाएको यही वृत्तिमा रहन पर्छ। अनि कतिजना बनायो तिमीले? मैले यतिजना बनाएँ। कतिजना? मैले यतिजना। तिमीले कतिजना? हाम्रो हुल त ठुलै हो। अब ठिक हुन्छ भाइ, अब ताली बजाऊ, म ठुलो हुन्छु, तिमीले पूजा गर। आफै भजन भाइ, आफै भजन। अरे सिधो सिधो सिधो। एउटा नाक काटेको कथा सुन्नुभएको छ तपाईँहरूले? त्यो नाकलाई त नाकै त भन्न नि यहाँ गर्वमा के भन्छ नि यसलाई? एउटा नाक काटले बगान बढाएछ अरे। एक दिन अँधेरामा हिँडेछ। त्यो गाउँको अलिक ठुलो खाले मुख्य खाले रहेछ नि गाउँ। नेपालमा त मुखिया सुखिया हुन्छ नि, यहाँ परमामा के हुन्छन् कुनै थाहा छैन। एक दिन अँधेरामा कतै गाई गोठतिर जान हिँडेको, लोटेछ र सट्टै नाक काटिएछ। हेर्दा काम त नाकै छैन, के गर्ने बराबर। अब समाजमा हेर्दा सबैले नाक काटा भन्छ हो। नाक काटेकालाई के भन्छ? अगाडि जाँदा जेउ हजुर देवी राम भद्र कृष्ण भद्र भने पनि पछि बसेर यसो नाक काटा भन्छ। एउटा मान्छेको अगाडि भन्ने नाम हुन्छ, एउटा पछाडि भन्ने नाम हुन्छ। कर्ममा हुँदै हुँदैन त्यस्तो। एउटा ठुल्ठुला कान रहेछ नि, ठुला कानै बसेर भित्र भन्दा जेउ हजुर भन्छ। एउटा राख्ने हुन्छ, एउटा भन्ने खाले दुईवटा नाम हुन्छ। त्यो रिस उठेर भन्ने बेला भन्ने एउटा हुन्छ। रिस उठ्यो भने अब नाक काट्ने सबैले नाक काटा भन्छ। गर्ने के उपाय सोच्नु? रात पनि निद लाग्यो। त्यसपछि भोलिपल्ट 2-4जनालाई बोलायो। के हो नाक भन्छ? नाक साप के भएको न, बडा राम्रो छ, बडा प्रसन्न छु, म खुसी छु भने। के खुसी? आज त राति मैले भगवानको दर्शन पाएँ नि भन्छ। राति मैले आज भगवानको दर्शन पाएँ। आज म गद्द छु। अब मलाई 2-4 दिन खान पर्दैन भने मलाई ढुक्क भएर यस्तो आनन्द भयो, यस्तो आनन्द अहिलेसम्म मैले पाएको छुइनँ भनेर। मैले पाएका भगवानको दर्शन तिमीले नै चाहन्छौ? ल मुखियावाला, अब हामीले पनि तपाईँले दर्शन पाएको भगवानको दर्शन गर्न चाहन्छौँ। त्यसै हुँदैन भाइ, मेरो चेलो हुनुपर्छ भन्छ। त्यसै काम चेलो हुन के आउनु पर्छ? अनि 2जनाका नाक काटाइहाल्यो। 2जनाका यता कता एक नाक। कतिजना भयो? 3जना भयो। अब समूहमा कमसे कम 3जनाको समूह त भयो। अनि मुखिया बाबा खोइ देउताको दर्शन। अब चुपचाप भाइ जे भयो भयो, अब सकियो काम। भगवान छ भने आउँदैन मलाई। अब हल्ला नगर, हल्ला गरेर त बराबर गर्छु। नाक पनि जोडिँदैन। अब हल्ला किन गर्छु? अब सङ्ख्या बढाउँदै जानुपर्छ, नभए हाम्रो ड्याइडेड गाउँमा सबैले नाक काटा भन्छ। अनि तिनले 3जना एक दिन ठुलो मेला, सायद अब यस्तो यो रामेश्वरम यो विद्यापीठमा लगाए जस्तो मेला एउटा ठाउँ रहेछ। त्यहीँ गएर 3जना चौरमा नाच्न थाले। जनाले बडा प्रसन्न भयो। किन नाचे? किन भगवानको दर्शन पाएँ भन्न थालेछन् 3जना। अब
अनि सबै आएर भन्न थाले, लो भगवान हामीलाई पनि भगवानको दर्शन गराइदिनुहोस्, बडा राम्रो भयो त। न त्यसै हुँदैन भाइ, उसले बडा शानदारसित भन्छ, डक्दैन उसले। अनि भएछ 15-20 जना एकान्तमा जानुपर्छ, कसैले थाहा पाउनु हुँदैन। एकदम ढोका लगाएर एकान्तमा बसेर शिक्षित हुनुपर्छ, भगवानको दर्शन त्यसै पाइन्छ। अनि गएर त्यो 3 जनाले 21 जनाको नाम काटिदिएछ। उता 21 यता 3 कति भयो? अब चलो खोइ अब भगवानको दर्शन भन्छ, चुपचाप भयो। अब जे भयो अब बडा हो भगवान। नाक काटाले एउटा गाउँले नाक काटा बनाउँथे अरे, अहिले प्राय गरेर यी ध्यान सिकाउने संस्था त्यस्तै आएका छन्। वर्ममा आएका छन् थाहा छैन। मैले यो नेपालको कुरा गरेको छु, यो वर्मको कुरा होइन। सायद वर्ममा पनि हुन सक्छ। होसियार हुनुपर्ने हुन्छ। जसले भागवत पढेको छ त्यसले ध्यान गर्न जानेको हुन्छ। भागवत पढेको नसुनेको योग्य व्यक्तिका मुखारबाट भागवत नसुनेको व्यक्तिले ध्यान गर्न, किनकि नारदको चरित्र आएन। यता फर्क उता फर्क भनेर मनोमानीको उपदेश दिन हुँदैन। शिष्यलाई शास्त्रानुकूलको उपदेश दिनुपर्छ। एकदम पंक्ति उच्चारण गरेर, श्लोक उच्चारण गरेर महर्षि वेदव्यास, सुखदेव स्वामी, ऋषि वाल्मीकि जस्ता जो शास्त्र प्रमाणभूत महर्षिहरूसँग लेखिएका यी पंक्ति उच्चारण गर्न उपदेश दिनुपर्छ। यसमा कहिल्यै पनि पश्चाताप हुँदैन। लहैमा तालीको बारेमा नाक काटले बगाल बढाएर कहिले पनि भगवान सिद्ध हुँदैन। कसैको पनि ध्यान लाग्नु हुँदैन। जीवन बर्बाद। नाक काट्ने त काट्नु खत्म भयो। अब फेरि फर्केर आउनुपर्छ, नाक जोडिन्छ। सनातन वैदिक धर्मबाट एकपटक च्युत भएर गयो, त्यहाँबाट खसेर गयो भने फेरि त्यहाँ आउन गाह्रो होला। भाग्यशाली व्यक्तिले यो पन्था, वैदिक पन्था, भागवतको पन्था, गीताको पन्था, महर्षि वेदव्यासका ग्रन्थ, ऋषि वाल्मीकिका ग्रन्थ, ऋषि पराशरका ग्रन्थ, यी ग्रन्थलाई परित्याग गरेर मनोमानिक तालिका भरमा कुनै शास्त्रका पछाडि लाग्यो भने ठुलो आत्मकलानी हुन्छ। भनिरहन गयो मिल्दैन केही पनि। चित्र धातु विचित्रातिनिव भग्न भुजद्रुमान् जलाशयान् जीव जलान् नलिनीसुर सेविता। चित्र सुनै पत्र रथैर विभ्रमत् भ्रमर कृष्णीय नलभेडुरस स्तम्भ कुशकीचक गौहरम। नाना प्रकारका वृक्षहरू थिए, वृक्षहरूमा पक्षीहरू थिए, फुल फुलिरहेका थिए, भुमराहरू गुन्जायमान भइरहेको थियो। त्यहाँको वातावरण बडा सुन्दर थियो। अघि पनि बडे ऋषि मुनि महर्षिहरू तपश्चर्या गरेर त्यो जङ्गललाई पनि बडा तीर्थ बनाएका रहेछन्। तीर्थि कुरुवन्ति तीर्थानि स्वान्तस्थित गदाभृता। तीर्थलाई तीर्थ ऋषि मुनि महर्षिहरूले गराएका हुन्छन्। मैले जल पिएँ, पिपल वृक्ष मुनि बसेँ, पद्मासनमा बसेँ, शरीर सीधा गरेँ। त्यसपछि 6वटा चक्र हुन्छन् मान्छेका शरीरमा। मूलाधार, स्वादिष्ठान, मणिपुरक, अनाहत, विशुद्ध, विज्ञान, परमरन्ध्र। मूलाधार हामी बस्ने ठाउँमा भगवान गणपति हुनुहुन्छ। त्यसदेखि माथि भगवान प्रजापति ब्रह्माजी हुनुहुन्छ। नाभि स्थानमा भगवान विष्णु हुनुहुन्छ। हृदय स्थानमा भगवान शङ्कर हुनुहुन्छ। कण्ठ स्थानमा जीव देवता हुनुहुन्छ। दुई आँखाको बीचमा गुरु हुनुहुन्छ। परमात्मा जो शिर छ नि, शिरमा परब्रह्म परमात्मा हुनुहुन्छ। 6 चक्र भेदन गरेर जो सहस्र कमलदलले युक्त भएको शिरोभागमा पुगेको छ भने त्यो व्यक्ति सिधै मोक्ष गतिलाई प्राप्त गरेको हुन्छ भनेर षड्चक्र चिन्तनको विधान बताइएको छ। आधारे लिङ्गनाभि प्रकटित हृदये तालुमूली ललाटे। यसरी योग शास्त्रमा आएको छ। तो त्यसपछि मैले निर्गुणको ध्यान गर्न जानेको बिना शरीर सीधा गरेर बसे। भगवान योगेश्वर श्रीकृष्णको दिव्य मूर्ति, पाउदेखि लिएर शिरदेखि लिएर पाउसम्म पीताम्बर फरफराइरहेको, हातमा शङ्ख लिएको, अभय मुद्रा लिएको, वैजयन्ती माला धारण गरेको, धर्म रक्षा गर्नको लागि हजारौं सूर्यका तेज किरणले युक्त भएको अनुहार चेहेरा, शिरमा मयूरको पोखलाई धारण गरेको।
जसका दृष्टि अत्यंत दयालु छन्, जो संसारमा गाडी रहेका भक्त छन् तिनलाई आफूतिर खिच्नको लागि अत्यन्त सुन्दर भएर गएको छ। यस्तो परघरमा परमात्माका मैले ध्यान गर्दै गएँ। ध्यायतस्तरणं भोजं भावनिर्जित चेतसा आत्मौकण्ठ सुकलाक्षो गिरिव्यासिनी शनैर्हरि। जब ध्यान गर्दै गए गला रोकियो, शरीर अत्यन्त प्रफुल्लित भएर गयो, रोमाञ्चित भएर गए, हृदय अत्यन्त हल्का भएर गयो। अनि सधैँ सधैँ मैले जो श्लोकमा पढेको थिएँ, श्लोक अनुसार ध्यान गरेको त्यो परकर्म परमात्मा मेरा बुद्धिमा आएर विराजमान भइदिनु भयो। मैले हृदयमा भगवान श्री कृष्णको ध्यान पाएँ। दर्शन रूपम भगवतो यत्तन्मनः कान्तं सुचापहं महा। मल्ला खेती बड़ा सुन्दर, आँखाबाट हाँसासुर भयो, शरीर रोमाञ्चित भयो, पुलकित भएर गयो। माने जीवनमा जो उपलब्ध गर्न चाहेको धन सम्पत्ति यथार्थ प्राप्त, जीवनको धन जसलाई पाइसकेपछि अरू पाउने आशा रहन्छ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम मवैवांश जीवलोके जीवभूत सनातनः मनः षष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। जसलाई देखिसकेपछि देख्ने इच्छा हुँदैन, जसको विषयमा सुनिसकेपछि अब दोस्रो सुन्ने शब्द बाँकी रहँदैन, जहाँ गइसकेपछि फेरि जाने ठाउँ बाँकी रहँदैन, जसलाई पाइसकेपछि अब त्यसभन्दा विशिष्टतम कुनै पनि वस्तु पाउन बाँकी छैन। यस्तो वस्तुको मैले दर्शन, यस्तो विषयको दर्शन पाउन, परमात्माको दर्शन पाउनको लागि 15 अध्याय गीता पढ्नु होला। निर्माण मोहाचित संग दोषा अध्यात्म नित्यापि निवृत्त कामः द्वन्द्वैर्विमुक्ता सुख दुःख संगैर्गच्छन्त्य मूढा पदमाप्ययं तत्। 15 अध्याय। निर्माण मोह, मान मोह निषेधार्थ मान र दुनियाँले मान देला, सम्मान देला, प्रतिष्ठा देला, दुनियाँका पछाडि दिएला, भगवानका पछाडि। परमात्माले मान सम्मान दियो भने तलको माथि कीटाणु पनि महान भयो। मोह आसक्तिदेखि अत्यन्त रहित भएको इन्द्रियका पछाडि ल्याएर यो खाउँ, यहाँ जाउँ, कति मदस्ता उहिले पिते सके कति सुते काचन बाँचुला मके भनी कुनै कति नातिले किना तलाई मालुम छ कि यो कुरा मन। इन्द्रियलाई तृप्ति गराउँदा आज आँखाको रूपलाई म तृप्ति गराउँछु, अर्थात् आँखाद्वारा रूप देखेर म तृप्ति हुन्छु भनेर 1 वर्षदेखि रूप देख्न लागेको, आज 80 वर्षसम्म देखेर कोही थाक्यो। दुनियाँका शब्द सुनेर कानद्वारा म तृप्ति हुन्छु भनेर के शब्द सुन्यो, 80 वर्षसम्म सुनेर पनि कोही तृप्ति भयो शब्दद्वारा? मेवा मिष्टान्न खाएर म तृप्ति हुन्छु, म मोटो घाटो हुन्छु भनेर कस्ता कस्ता रसहरू खायो भने खाएर के तृप्ति भयो आज 80-90 वर्षसम्म? कोही बस 5 लकोका लागि खाए। देखेर सुनेर छोइएर हेरेर सारा विश्व ब्रह्माण्ड भ्रमण गरेर कोही थाक्दैन, कसैको हृदय तृप्ति हुन्छ। यो त त्रिगुणात्मक सृष्टि हो, को तृप्ति हुन्छ? जति गयो त्यति जान्छ, जति गयो त्यति जान मन लाग्छ। बहिर्मुखी तृप्ति, यसलाई जति खिच्न सक्यो त्यति तृप्ति भएर गयो, त्यति अनुशासित हुन्छ, त्यति उसले चाहेको चिज हृदयभित्रै पाएको हुन्छ। सुख एकातिर छ, खोजेको छ, अर्कोतिर कहाँबाट मिल्छ? एउटी बुढी आउँदै रहेछ अरे गाउँमा, बुढी आमाको कथा सुन्नुभएको छ तपाईँहरूले? सुन्नुभएन? आज बुढी आमाको कथा सुनाउनु पर्यो। एउटी बुढी आमै कोठामा बसेको रहेछ, अनि एउटा बटन भन्छ कि काग भन्छन्, के भन्नु चाहिँ यहाँलाई? बटन हो, पछि त काग पनि भन्छ, नेपालमा काग पनि भन्छ हो, यहाँ बटन भन्छ हो। भाषा मिल्यो? जय होस्, राम्रो मिल्यो।
बटन छिन्न थालेछ अनि एउटा सियो लिएर अनि त्यो बटन लगाउन थालेको हातबाट सियो तल खसेछ। कोठो अँध्यारो रहेछ, छामछुम गरे नि भेटाएन। अनि त्यो सडकको नबिदैमा उनको घर रहेछ, सडकमा बत्ती बलेको रहेछ। अनि बुढी आऊ त्यही बत्ती मुनि गरे त्यही खोज्न थालिन्छन्। अनि 2-4 जना युवकहरू उताबाट आएका रहेछन्। बुढी आऊ तपाईको के हराएर यहाँ खोजिरहनु भएको छ? तपाईको त्यस्तो के चिज के मूल्यवान पदार्थ हराएर खोजिरहनु भएको छ? हामीलाई पनि भन्नुहोस्, हामी पनि खोजिन आउँछौँ। बाबु मेरो सियो हरायो। युवकहरूले खोजीसँग खोज्नु थाल्यो। बुढी आऊ भेटिएन भने किताबले त्यसपछि उनीहरूले सोधे कहाँ फसेको थियो? खोज्नु त कोठामा, फस्न त कोठामा फसेको हो बाबु भने। कोठामा फस्ने बाटोमा किन खोज्नु भयो त माता भनेर सोचेपछि यहाँ उज्यालो रहेछ बाबु, त्यही भएर खोजेको। कोठो अँध्यारो थियो, यहाँ उज्यालो रहेछ, भेटिन्छ कि भनेर खोजेको। जहाँ फसेको छैन त्यहाँ उज्यालो छ भन्दैमा भेटिन्छ। अँधेरै भयो भने जहाँ फसेको त्यही। यस्तै सुख एकातिर छ, आनन्द एकातिर छ। दुनियाँले इन्द्रियको बाटो गरेर, आँखाको बाटो गरेर, कानको बाटो गरेर, नाकको बाटो गरेर, जिउराको एक इन्द्रियको बाटो गरेर संसारतिर गएर सुखको अनुभूति गर्न चाहेका छन्। 10 वर्षदेखि सुख खोज्न थालेका मनुष्य आज 90 वर्षका हुँदाखेरि पनि सुख पाएका छैन। सुख भयो भएन भन्यो भने भएन भने अब यसै गर्छ नि, यसो कसैले गर्दैन। मसँग देवघाटमा आउँछन् भक्तहरू। देवघाट कति जानुभएको छैन, थाहा छैन। ठुलो तीर्थ हो, त्यहाँ बसेको छु म। विद्यार्थीहरू छन्, पठन पाठन चल्छ, जप तप गर्ने ठुलो तीर्थ हो। अनि भक्तहरू जान्छन्, प्रणाम गर्छन्, गुरुदेव हामीलाई उपदेश गर्नुहोस्, के गर्नुहोस् भन्छन्। अब कति वर्षका भयो? 65 वर्षका भयो भने अब जब गर्न आऊ, देवघाट बस, कमसेकम 2 वर्ष जब गर, तिम्रो कल्याण हुन्छ, बल्ल उपदेश गर्नुला भनेको। स्वामीजी अझै यति मिलिया छैन भन्छ नि, के मिलेको होइन यति थाहा छैन। केही मान्छे 75 वर्षको उमेरमा फेरि देवघाट आएर सोद्धाखेरि अझै मिलिया छैन। 65 वर्षमा यति मिलिया छैन, 75 वर्षमा यति मिलेन, अब 85 वर्षमा त यति मिल्दैन, मर्नेलाई त मिल्दैन। यस कारण यहाँ ध्यानको विधिद्वारा आफ्नो हृदयलाई आफूले सफा गर्नु, चाहेको वस्तु हृदयमा प्रकट गराउनु। नारद भन्छन् सधैँ रूपम भगवतो यत्तन मनकान्तं सुचापाम अपसन सहस्रो तस्थो वैकल्प्याम दुर्मनाइव। परमात्मालाई प्राप्त गरे, हृदयबाट आनन्दित भयो, पुलकित भयो, जीवनको धन, जीवनको रस प्राप्त गरे। अब प्राप्त गर्नुपर्ने कुनै विषयवस्तु बाँकी भयो जस्तो मलाई रहेको थिएन। एक क्षणपछि फेरि त्यो ध्यानमा देखेको पुरुष हरायो, दुःख भयो। मेरा फेरि पसिना आयो, के गरेँ? त्यस्तो रूप देख्नको लागि मैले फेरि कोसिस गरेँ। विदृक्षुस्तदहं भूय परिधाय मनोहृदि वीक्षमाणो विना पश्यन् अवितृप्तैवातुर। एवं यतन्तं विदधि मामाह गोचरो गिरां गम्भीरस्वक्षणया वाचा शुचप्रशमयन्निव। अतः ध्यान गर्यो, परमात्माले मलाई परित्याग गरे, कहाँ जाउँ, के गरौँ? आँखा खुले, बाहिरबाट फेरि त्यस्तै परमात्माको दर्शन पाउनको लागि मैले कोसिस गरेँ। अब परमात्माको दर्शनदेखि विहीन भएको यो शरीरलाई राख्नु अब उचित छैन, यो पृथ्वीको भार हो, यो भार राख्न उचित छैन भनेर अब यो शरीरलाई परित्याग गर्नको लागि चिता तयार गरेँ। चिता तयार गरेर आगो लगाएँ। आगो लगाएर त्यो चितामा प्रवेश गर्नको लागि म तयार भइरहेको। चिता त थाहा बनाउँछ नि त, पाउनुहुन्छ? चिता भनेको के हो? अन्तिम विदा हुने स्थान बिस्तारा भन्नुहोस्। त्यहाँ गइसकेपछि फेरि फर्केर आइँदैन। ए ठुला छोरा मैला छोरा यो गर्नु भनेर केमा सुतिसकेपछि फेरि अराउने काम बाँकी रहँदैन? अरे ए त्यो अन्तिम बिस्तारा हो।
शरीरलाई परित्याग गर्नको लागि म तयारी भइरह्यो। त्यस बेलामा आकाशवाणी भयो, हन्तास्मिन् जन्मनि भवान् मामां द्रष्टुं विहारहति अविपक्वकषायाणां दुर्दर्शोऽहं कुयोगिनाम्। आकाशवाणी भयो, हे वत्स, शरीरलाई त्यसरी परित्याग गर्नु हुँदैन। यो जन्ममा तिमीले जे दर्शन पाउने थियो पायौ, अब उपरान्त तिमीले यो जन्ममा पाउँदैन। अविपक्वकषायाणां दुर्दर्शोऽहं कुयोगिनाम्। जसका पाप वृत्ति पूर्णतया परिसमाप्ति भएका छैनन्, अब त्यस्ता व्यक्तिलाई धेरै पटक दर्शन हुँदैन। तिम्रो साधना अझ पूर्णतयासँग पूर्ण भएको छैन, सम्पन्न भएको छैन, जसको कारणले अब तिमीले दर्शन पाउन सक्दैनौ। ठिक छ, अब येन केन प्रकारले ऋषिहरूले दिएको जो उपदेश हृदयङ्गम गर्दै ध्यान विधिलाई साथमा राख्नु, मन्त्र विधिलाई साथमा राख्नु, पूजा विधिलाई सम्यक प्रकारले सम्हाल्दै तिमीले आफ्नो आयुलाई समाप्ति गर्दैौ। अर्को जन्ममा तिमीलाई देवदूत भगवानको प्रिय पात्र बनाएर जन्माइदिनेछु भनेर भन्नु। आकाशवाणी भयो, सबसे भया दीर्घयाते जातामय दृढामति हेत्वा पद्यमिमं लोकं गन्तामज्जनतामसि। छोटो समयमा तिमीले ऋषिको सेवा गर। सत्सेवा, सत्सेवा भनेको ऋषिहरूको सेवा। अदीर्घया भनेको छोटो कालमा, सानो समयमा छोटो कालमा तिमीले ऋषि मुनि महर्षिको सेवा गर्यौ, जसको कारणले मलाई हृदयमा दर्शन गर्न सफल भयो। अब उपरान्त सक्दैनौ। तिमीले आफ्नो शरीरलाई शुभ कर्म गरेर अब नाश गर्दै हो, माने समय आउँछ शरीर त्यहाँ नष्ट हुन्छ। अर्को जन्ममा ठिक हुनेछ, तिमीलाई देवदूत बनाएर म जन्म दिन्छु भनेर आकाशवाणी भइसकेपछि सन्तुष्ट भयो। एतावदुक्तो परराम तन्महद्भूतं नभो लिङ्गमलिङ्गमेश्वरम् अहं च तस्मै महतां महीयसे शीर्षापनामं पिदते लुकम्पितः नामान्यनन्तस्य तत्र पठन् गुह्यानि भद्राणि कृतानि च स्मरन् गाम्पर्यकं स्तुष्टमनागतस्प्रिय कालं प्रतीक्षं विमदो विमत्सरः। अलिङ्गम शरीर देखेन, परन्तु लिङ्गम भनेको शरीरले जस्तो उपदेश गरेर जब आकाशवाणी उपराम गरे त्यति फर्केर प्रणाम गरे। आकाशवाणी गरेर प्रणाम गरे, अरू के गर्ने? मूर्ति त देखिया दिएन, प्रणाम गरे। त्यसपछि अब ऋषिहरूले सिकाइदिएको नाम उच्च सुन्दै उच्चारण गर्दै अब भ्रमण गर्न थाले। नामान्यनन्तस्य हतत्रप पठन। हतत्रपका लज्जालाई परित्याग, भगवानको नाम उच्चारण गर्न कसैले चाहिँ लाज मान्नु के हुन्छ कि लाज मान्नुपर्छ? जसले आमाको गर्भमा बचाइ जल बिन्दुमा यत्रो शरीर तयार गरियो, 3.5 कोटी नसा नाडी बनाए, खाएको अन्न पचाइदिएर यस्तो शरीर तयार गरिदिए। परमात्माले तपाईँ हामी प्रति गरेको कृपा यदि सम्झने नसम्झिकन मूर्खले खाने जस्तो दाल भात खाने भन्ने त कुरा छैन, केही छैन शरीरमा, केही छैन। परमात्माको हाम्रो शरीरप्रतिको लगानी हेर्ने हो भने आत्माबाट असुरता धारा गिर्छ। के गरिदिन्छ? यो शरीर आफ्नो दाल भातमा हो होइन भन्छ। धान चामल हो। भगवान शङ्कराचार्यले तत्त्वबोध नाम गरेको एक ग्रन्थमा लेख्नु भएको छ, यसको नाम अन्नमय कोश हो। अन्नरसेनैव भूत्वा अन्नरसेनैव वृद्धि प्राप्य अन्नरूप पृथिव्यां यद् विद्यते तद् अन्नमय कोश हो। अन्नको रसद्वारा उत्पन्न भएको, अन्नको रसद्वारा बढ्ने, अन्नको रसले युक्त भएको पृथ्वीमा जसको अन्त्य हुन्छ त्यस शरीरको नाम हो अन्नमय। अन्न रजबीजको संयोग शरीर तयारी, अनि त्यसपछि त्यही रसले बढ्दै गयो। अन्नको रस 10-8 दिन तपाईँले भित्र लैजानु भएन भने शरीर रहन्छ? मलाई चिन्ता हुन्छ। जब एकादशी आयो भने
कति ठुलो चिन्ता हुन्छ तपाईँलाई चिन्ता हुन्छ हुँदैन चिन्ता हुँदैन उपवास बस्नुहुन्छ कहिले कहिले तपाईँहरू भन्नुहुन्छ अब भोलि एकादशी आयो भने आजै निद्रा लाग्दैन के खाएर उपवास गर्ने होला भनेर खाएर निस्कियो शिवरात्रि आयो भने विधाता अब के खाएर होला यति ठुलो चिन्ता उपासना भन्दा शरीरको चिन्ता यहाँ पशु बलि दिएर देवताको पूजा गर्ने चलन छैन कर्ममा बेतालमा त बडा दुर्दशा छ तर अहिले धेरै हड्दै छ र पनि बडा दुर्दशा छ नि त ब्रह्ममा त्यस्तो छैन देवताको नाममा पशु बलि गरेर अलिक पेट पूजा गर्ने छैन राम्रो कुरा पशु बलि देवताको वहाँ पशु बलि गर्ने बेला भयो भने हामी बोका किन्न जान्छन् अरे अरे अब हामी साधुले पनि यस्तै बोका किन्न गयो अरे 2-4 जना अनि त्यसपछि यसो हेर्ने अरे बोक हेरिसकेपछि हुन त बलि चढाउनको लागि हो देवता नाममा बिचरालाई अन्त्य गरिदिनको लागि हो उसो घरै पुगादिन हो अनि 2-4 जना किन्न गएछन् त यसो हेरेको अनि एउटालाई उचाल्न पठाएछन् यो कतिजनालाई पुग्छ भाइ भन् भनेर बलिको सम्झिया चाहिँ कतिजनालाई भन्छ अरे मूर्ख त्यो बलिको लागि गएको हो कि उसको पेटको लागि गएको विचित्र छ मान्छेको गति अलिक बलि सधैँ अझ पूजा गर्न हो घर लिप पोत गरेर कपडा धोएर पनि पूजा गर्थे पहिला अनि छोरा मान्छेले बोको डोराएर गए अनि एउटा रुख पनि एउटा ढुङ्गो ठडाएर के भन्छन् कुल देवता अनि भूत प्रेत के त्यो ढुङ्गालाई मान्य हुन्छन् अनि उता जडलाई ठडाइराखेका छन् ढुङ्गो यता चेतन मन्दिरलाई डोराउँदै ल्याएर गएका छन् बोको प्यार गराइराखेको छ ए मान्छे दया गरेर हुन्छ परन्तु उसले दया गर्दैन उता ढुङ्गामा ठिकठाक गरेर पूजा पाठ गर्यो क्या अनि त्यसपछि गएर पूजा गरिसकेपछि अन्त्यमा के गर्छन् पानी छर्किदिन्छन् अरे अझ काना पानी हालिदिएपछि बोको यसो गर्छ अरे ए मान्छे नगर भन्छ अनि त्यो मान्छेले भाषा यस्तो प्रकार खुसी भयो ठोक भन्छ अर्का उसले नगर भन्छ मान्छेलाई उसको भाषा मान्छे न हो त्यसपछि दुर्दशा निम्ति आयो अनि त्यसपछि बोकेर घर ल्याएर आयो उता बुढाले बिचराको छेद गराएर बोकेर घर ल्याएर उता घर बुढी पेचार गरेर ठिक्क परेर बसेको छ घरमा बुढाले कतिखेर लिएर आउँदैन अनि त्यसपछि धोती फेरेर पकाउँथ्यो राजा पहिला चोखो मासु पनि कस्तो जुठो र चोखो अनि चुलामा लगेर त्यो पकाउने अनि ती सानो बच्चा रुँदै अगाडि गयो भने यही पत्र उतलाई यहाँ यसले छोला भनि चुलामा के पकाएका छन् मरेको पकाएका छन् कि जिउँदो चुलामा मरेको पकाएका छन् भित्र त्यो जिउँदो सानो बच्चा रुँदै गयो भने छोलाबाट उतापट्टि हटाइदिन्छन् अरे राम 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 यो मान्छेको मस्तिष्क मान्छेको बुद्धि मान्छेको विचार यसको विवेचना यसको संस्कार यसको पद्धति के पद्धतिमा त्यो जागे घुरिएको छ थाहा छैन यसको मान्यता हो हिंसा समान अरू केही हुँदैन पाप यो चाल देख्दछु म त बहुतै खराब कविता बाजी शरीर तन पोषण लागिएका मार्नु अनेक पशु यो कुन हो विवेक अरे मान्छे तिमी विवेकी प्राणी हो सारा प्राणीको तिमीले रक्षा गर्नुपर्ने हुन्छ तिम्रो चेहरा अनुहार हेरेर ती बोका पाठा परेका सबै रोइरहेका छन् तिम्रो आश्रय चाहिरहेका छन् तिमीले क्लिष्टपन धारण गरेर नजाऊ
यो त ठाउँ-ठाउँमा चलेको हुन्छ तर राम्रो कुरा होइन। मनुष्यको लागि परमात्माले अन्न, दुध, दही, घिउ, जल सारा तयार गरिएको छ। यसको गल्ती नगर्नु भनेर लेखेको छ। अब मान्छेले गर्छन् र जसले गर्छन् तिनीहरूले बेहोर्छ, तर ठुलो दोष छ। आफ्ना छोरालाई कसैले एउटा नराम्रो शब्द भनिदियो भने लाठी लिएर गएको हुन्छ। अर्काको छोरो नाश गर्न भने तयारी भइरहेको छ। हेर्नुहोस् कति ठुलो अन्याय। यस्ता यस्ता कुराहरू आएका छन्। हतत्रप त्रपुलज्जाय भन्ने धातु छ व्याकरणमा। हतत्रप, तर्प भनेको लाजलाई परित्याग गरेर नाम उच्चारण गर्न थाले। नामान्यनन्तैस्य हतत्रपः पठन गुह्यानि भद्राणि कृतानि च स्मरन् गाम्पर्यटं स्तुष्टमनागत स्त्रियः कालं प्रतीक्षन्नपि मधो विमत्सरः। अनन्त स्वरूप भएका परमात्माको नाम उच्चारण गर्ने एकदम उच्च स्वरले लाज संकोच घृणालाई परित्याग गरेर ओम नमो भगवते वासुदेवाय उच्चारण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय। बोल वासुदेव भगवान को। लज्जल परित्याग करे सरी गुह्यानि भद्राणि कृतानि च स्मरन् गाम्पर्यटं स्तुष्टमनागत स्त्रियः कालं प्रतीक्षन्नपि मधो विमत्सरः। अत्यन्त गोपनीय भद्राल्याण गर्ने होला। यस्ता नामहरू उच्चारण गर्दै गाम पृथ्वीमा पर्यटन एकदम भ्रमण गर्दै तुष्ट मना सन्तुष्टि भएर भ्रमण गर्न थाले। अरू कोही छैन। यस्ता मित्र कुल कुटुम्ब को हुन् कहाँ के छन् सारालाई परित्याग गरेर अत्यन्त उमङ्ग भएर भगवान योगेश्वर श्रीकृष्ण मय बनेर विमतो विमत्सरः दुईटा दोहोलाई छोडेर आए। मद र मत्सर दुईटा दोष छन्। मद भनेको मै हुँ भन्ने धनलाई लिएर सम्पत्तिलाई लिएर परिवारलाई लिएर कुटुम्बलाई लिएर अहंकार गर्नुको नाम हो मद। अत्यन्त माथिए यो ठुलो दोष हो। फेरि अर्को मत्सर नाम गरेको दोष छ एउटा। पहिले दिन पनि संकेत गरेको थिए। अर्काको उपकार वा अर्काको श्रेय सम्पत्ति अर्काको सुख देखेर जसको हृदयमा डाह आउँछ चिन्ता आउँछ पीर आउँछ त्यस्ता दोषको नाम हो मत्सर नाम गरेको दोष। उन्नति देख्न नसक्दा यी दुईटा दोषलाई परित्याग गरे। मत्सरको एउटा दृष्टान्त छ सुन्नुहुन्छ तपाईहरुले? सुन्नुहुन्छ? अब भागवत त यस्तै हो यही प्रथम स्कन्धमै रहने भए पाठ त पुरा भइसकेको छ हो। तपाईलाई चिन्ता त छैन यो पुरै द्वादश स्कन्धसम्म सिद्धिएन भनेर चिन्ता छैन कसैलाई भन्नु। चरित्र भनेर के भयो? राजा भएका थिया छोरा पाएका थिया चाहिने जसो मात्रले के काम दियो हो। मत्सर भनेको डाहा दोष। एउटा गाउँमा दुईजना एकजना भक्त रहेछ देवीको उपासक भक्त। त्यो भक्त एक दिन जगत जननी भगवतीको उपासना गर्न भनेर गए। श्रीमतीलाई घरमा छोड्यो। श्रीमतीले भन्यो श्रीमती तिमी घरमा बस
अब जगत जननी भगवतीलाई प्रसन्न बनाएर पुरा धन सम्पत्तिले युक्त भएको घर आउँछु म वरदान चाहिन्छ सम्पत्तिको लागि भगवतीलाई प्रसन्न बनाउँछु आमालाई प्रसन्न बनायो भने उहाँले यथेच्छ धन सम्पत्ति दिनुहुन्छ अनि सुखपूर्वक हामी घरमा बस्न पाउँछौँ छिमेकी भन्दा एकदमै ठुलो बडो घर बस्न पाइन्छ भने त श्रीमतीले पनि सम्पत्ति पाइन्छ भने हुन्छ त गई बक्सियोस् भने बक्सियोस् हुन्छ नि त्यो वर्मामा बक्सियोस् हुन्छ हुँदैन हुन्छ आफूलाई चाहिएपछि माग्न पर्यो भने बक्सियोस् खाइ बक्सियोस् जब चित्त बुझेन भने त्यो बक्सियोसमा के हुन्छ अर्कै पनि हुन्छ हो चित्त बुझ्दाखेरि कहाँ हुने नि भाषा बक्सियोस् खाइ बक्सियोस् खाइ बक्सियोस् चित्त बुझेन भने त त्यसपछि तपस्या गर्दा गर्दा जगतजननी भगवती प्रसन्न हुनुभयो त्यसपछि वरदान माग्नु भन्नु हे आमा मलाई सम्पत्ति चाहिएको छ अब सम्पत्ति दिनुहोस् भनेर तुलसीले तँलाई सिधै सम्पत्ति दिँदैन भाइ तिमीलाई मैले एउटा घन्टी दिन्छु जे चाहिन्छ त्यही वस्तु सम्झेर घन्टी बजाउनु त्यही सम्पत्ति आउँछ भनेर भगवतीले एउटा घन्टी दिन्छ मेरो हातमा दिनुभन्दा पहिले भाइ एउटा फेरि ख्याल गर नि तिम्रो जो छिमेकी छ नि तिम्रो भन्दा दोब्बर बढोत्तरी हुने छैन तिम्रो एक भयो भने उसको 2 सम्पत्ति बढ्छ भनेर लाग्यो जे चाहिन्छ त्यो माग्नु तर तिमीले पाए भन्दा छिमेकीको दोब्बर आफै बढेर भएको हुन्छ अनि भगवती त्यही अन्तर्ज्ञान भइहाल्यो अब घन्टी त पाइयो आफ्नो भन्दा छिमेकीको बढ्नेपछि त राज्यको समस्या आयो भाइ त्यही पनि लिएर आयो घरमा घन्टी घरमा लिएर आइसकेपछि अनि श्रीमतीले सोचे के भयो भगवतीको दर्शन भयो कि भएन कति सम्पत्ति श्रीमतीले त सम्पत्ति लिएर तिमी कहाँ लिएर आउँछ भने के ल्याएर पनि सम्पत्ति नभए घन्टी पो लिएर आएछ बुढाले के गर्ने त घन्टी त त्यसपछि श्रीमतीलाई भन्छ ठिक छ मनोरथ पुरा भएन यो घन्टीलाई तिमीले एउटा टालोले कपडाले बाँधेर लगेर पेटीभित्र बाकसभित्र राख म फेरि जान्छु विदेशतिर अब त्यो तपस्याले भएन विदेशमा गएर सम्पत्ति लिएर आउनु पर्यो भन्नु जबसम्म म आउँदैन तबसम्म यो टालो नफुकाउनु यो कपडा फुकाएर घन्टी सटी नबजाउनु भन्न थाल्यो बस्यो धेरै छ श्रीमान गएको 10औं वर्ष भयो फर्केर आउँदैन घरमा सम्पत्ति केही छैन खाने रानीशाला बन्द भयो बिहान खायो बेलुका छैन बेलुका खायो बिहान छैन कति मागेर खाने बडा समस्या आयो पऱ्यो यो घन्टी नफुकाउनु नहेर्नु भनेर त भन्नुभएको थियो मेरो शरीर बाँकी रहे बाँचेन बल्ल पतिसँग भेटघाट हुन्छ नभए कहाँबाट भेटघाट हुन्छ उहाँले लिएर आएको एक घन्टी बिक्री गरेर भए पनि कमसेकम एउटा घर त एक तले घर त बनाउनु पर्यो भन्ने विचार गरेर त्यो घरको कल्पना गर्दै गर्दै घन्टी फुकाएदेखि तालो फुकाउँदा त 3 बज्यो एउटा घर त त्यसै सिद्ध भएछ एक तले घर तयारी भयो अनि बडा प्रसन्न भयो यस्तो सम्पत्ति यहाँ छोडेर पति जाने विदेशतिर कस्ता बुद्धि नभएको अनि बाहिर निस्केर हेर्दा त छिमेकीको त 2 तले भइसकेको गयो अब के भयो यस्तो त्यसपछि अझै चित्त बुझेन एउटा कोठाले पिएन यता भान्साघर चाहियो उता के राख्ने चाहियो आउनु पर्यो अझ माताजीहरूलाई त घरभित्र राख्नु पर्यो नि के अटाउँदै भोराभोरी पैसा बोकेर माताजीहरूलाई बजार गर्न लैजाने भने के दशा आउँदो नेपालको कुरा हो यहाँको होइन फेरि त्यसपछि पुगेन र अर्को तलो पनि बनोस् हे भगवान्मा 3 घन्टी बजाएको त अर्को तलो भयो 2 तलो भयो छिमेकीको कति तले अरे अब भित्र आफूले त्यो कोठामा के चाहिने थिए चाहिने जति अब पल्किन हो अब कानमा लाउने चाहियो 3 घन्टी नाकमा चाहियो 3 घन्टी गलामा झुक्न चाहियो 3 घन्टी हातमा लाउने चाहियो बाबा हरे राम राम भगवान जानु के भयो त्यहाँ थाहा भएन कोठा पनि पुरा पुरियो छिमेकी कहाँ हेर्दा त छिमेकीको दुलै त अर्कै भएपछि सुनै सुन भयो भइसक्यो
अब श्रीमान फर्केर आउँदाखेरि त लोभा अब घन्टीको प्रभाव उसलाई थाहा भयो श्रीमतीले गल्ती गरेछ अब भन्न भएन किन यस्तो गरेको भने मैले पागल भन्छु यत्रो सम्पत्ति छोडेर विदेश गरेर बसेको मान्छे यो श्रीमतीको पागल भएर त पाउनु हुँदैन भाइ भयो चुपचाप लायो अनि बिस्तरामा सुतेको थियो आफ्नो त 2 तले घर भयो सबै सम्पत्ति भयो ठिक त्यो छिमेकीको 4 तले यो त सही भएन भाइ भनेर विचार गर्न खटियामाथि फल्केर विचार गर्यो हे भगवती माता मेरो एउटा आँखो फुटोस् भनेर टिन्न घट्न पर्यो एउटा आँखो फुट्यो छिमेकी कहाँ नि अब 10 बज्यो बा 11 बज्यो 10-11 बजे भोजनको समय भयो भोजन भित्र श्रीमतीले भोजन तयार पारेर अनि थालीमा ठिकठाक पारेर अनि भित्र बोला भोजन गर्नको लागि अब भोजन गर्न गएका बुढा माउले अर्के बुढा माउ भन्दैन यहाँ बुढा माउ भन्छ बुढी माउ नि भन्छ त्यो घरको माउको हो थाहा छैन बुढाले बुढीलाई बुढी माउ माउ भनेको ठुलो होला कि माउ भनेको बर्मेली भाषा त होइन बुढी माउ र बुढो माउ माउमा हुँदा रहेन नि घर त्यो पनि पुरा मिल्लाका समयका कुरा आउनु बुढा माउ र बुढी पुरा नमिल्दाखेरि अब भित्र भोजन तयार गर्नु बुढा माउ भोजन गर्न गयो भोजन गर्न गएको बुढाले के गर्छ भित्र गएर के हलो जस्तै कोदालो खने भलिबल खेले भोजन गरेर खाने भोजन अब भित्र भोजन गर्न गएको के गरे भनेर बाहिरको मान्छे हेर्न जान आवश्यकता छ कि छ भोजन गरेर तो त्यस्तै मेरा पुत्र र पाण्डु पुत्र युद्धको लागि कुरुक्षेत्रमा गइसकेका छन् त्यहाँ गएका मेरा पुत्र र पाण्डु पुत्रले के गरे किन अपूर्वत हे सम्झय पद भनेर किन क्रिया प्रयोग गर्न पर्यो रहस्य छ ठुलो व्याख्या गरेका छन् तीर्थको महिमा र गरिमालाई प्रस्तुत गर्दै भनेका छन् त्यो कुरुक्षेत्र भनेको धार्मिक क्षेत्र हो धार्मिक क्षेत्रमा बडे ऋषि मुनि महर्षिहरू बसेर तपस्या गरेका छन् त्यो धार्मिक क्षेत्रमा गइसकेपछि मैले नगर्ने काम गरेँ उनीहरूलाई प्रेरणा गरेर पठाइसकेँ त्यहाँ गएर मेरो पुत्र दुर्योधनको मनमा युद्ध नगरौँ सम्पत्ति बाँडीचुँडी गरेर राखौँ बसौँ बाँचौँ युद्ध गर्ने राम्रो कुरा होइन भन्ने थाहा कृपले कतै परिवर्तन त गरिदिएन गरिदिएको भए राम्रो हुने थियो भन्ने अवधारणाले धृतराष्ट्रले किम अकुर्वत भन्ने आशय प्रस्तुत गरेको कुरो बुझ्नुभयो धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवस्तैव किम कुर्वत सञ्जय किनकि तीर्थले मान्छेको मनलाई परिवर्तन गर्दैन आकर्षण गर्छ ऋषिहरूको तपस्या हो त्यसैले तीर्थको यहाँ महिमा छ र यहाँ महर्षि वेदव्यास पनि ब्रह्मरथ नद्यां सरस्वत्यामाश्रमोपस्थिते तटे सम्यक् प्रासयते प्रोक्त ऋषिणां सत्रवर्धन ऋषि मुनि महर्षिहरूको यज्ञ वर्धन हुने सरस्वती नदीको किनार पश्चिम तट सम्यक् प्रास गरेको तीर्थ ठुलो तीर्थ त्यहाँ गएर बस्नुभयो तस्मिन् स्वास्त्रते व्यासो कदली सन्दमण्डिते आसीनोपस्पृश्य प्रणिदध्यौ मनः स्वयं झुपडी बनाएर बस्नुभयो वरिपरि बयरका झाङहरू थिए दिनमा एक पटक बयरका फल खानुहुन्थ्यो वेदव्यासले आसीनोपस्पृश्य प्रणिदध्यौ मनः स्वयं परबरमा परमात्माको ध्यान गर्नुभयो भोजनको नाममा त एक पटक दिनमा बदरीका बयरका फलहरू खानुहुन्थ्यो आजका ध्यान सिकाउने मान्छेहरू आउँछन् यहाँ कता कतै त्यस्ता भेटिन्छ
ध्यान गर्ने बेलामा अलि बल चाहिन्छ। बल ल्याउनको लागि कुखुराको अन्डा खाएपछि बल्ल ध्यान आउँछ भयो भनेर अन्डा खाएर ध्यान गराउने संस्था पनि छन् नेपालमा। अब यहाँ छन् कि छैन थाहा छैन। के खाए कसो कसो हेर्नुहोस्, आहार पहिला ठिक हुनुपर्छ। हाम्रा ऋषिहरूले आहारमा ज्यादै ठुलो जोड दिए, किनकि यो शरीरले आहारको एउटा पुण्य न हो। माताजीहरूले आफ्ना साना बच्चालाई एकदम शुद्ध शाकाहार भोजन खुवाएर भगवान नाम सङ्कीर्तन उनका कानमा पारिदिएर बढाउँदै बढाउँदै लैजानु, त्यसको कल्याण हुन्छ, आफै पनि कल्याण हुन्छ। छोरा नातिलाई मोटो घाटो बनाउँछु भनेर अहिले त विचित्र चाउचाउ हुँदै नै चाउचाउका त्यो लामा लहरा हुन्छ त्यसले खाले। माताजीहरूले त्यो चाउचाउ मात्रै बनाउँदैन, एउटा दुईवटा कपालका पनि राखेका हुन्छन् त्यसमा। अनि त्यो गुट मुटिन्छ, अनि बच्चालाई खाना दिए, अनि एक भाइ तल गएर अडियो, एक भाइ तल अडियो त अडियो, किनकि मोटो घाटो बनाऊ। अनि के खाए? अन्डा खाए, यतापट्टि के खाए? मांस हात पनि गराए। अनि त्यसपछि के मिसाएका बिस्कुट खान थाले। अनि बिस्कुट खाए, 21 कुल खाए, 22 कुल खाए, रिस उठ्यो भने अलिक कुट्न थाले। बिल्कुल त्यस्तो होइन। बालक अबोध हुन्छ, त्यसका लागि पौष्टिक पदार्थ हामीसँग कमी छ। बच्चाका लागि पौष्टिक पदार्थ हामीसँग कमी छैन, प्रकृति आमालाई दिनुभएको छ। भगवानले त्यो सारा उसलाई साग पात गेडा गुडी सारा वस्तु पदार्थ तयार गरिदिएको छ, परन्तु त्यसलाई छोडेर सजिलो हुन्छ भनेर ठक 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 पारे। अनि चाउचाउ खाएर आधा भित्र आधा बाहिर। अब कसरी झिक्रियो त्यसलाई चाहिँ आएर, किनकि जीवन पद्धति भनेको पहिलेदेखि सम्हाल्दै लैजानु। ड्राइभरले 30 मिटर पर गएर गाडी रोक्नु छ भने 20 मिटर पहिलेदेखि ब्रेक दबाउनु पर्छ, केही नभन्नुहोस्। निश्चित ठाउँमा गाडी रोक्नु पूर्व 20 मिटर पहिलेदेखि ब्रेक दबाउँदै दबाउँदै गयो भने ठिक्क त्यहाँ गएर अडिन्छ, अडिँदैन? एकदम स्पिडमा गइराखेको छ, निश्चित ठाउँमा गएर ठ्याक्क ब्रेक मार्यो भने के हुन्छ भन्नुहोस्? जय सियाराम। गाडी उल्टिन्छ। एउटा जीवन पद्धति बाल्य अवस्थादेखि नै एकदम मर्यादित बनाएर, अनुशासित बनाएर, एकदमै भगवत बुद्धि आचरणमा रहेर चलाउँदै गयो भनेदेखि कहिले पनि दुःख र कष्टको अनुभूति हुँदैन। जीवन सुन्दर हुन्छ, सबैलाई हितोपदेश गर्न सक्छ। ठुला ठुला दुःख र सुख आएछ भने प्रारब्ध बस गरेर त्यसले सहन गर्न सक्छ। जीवनमा सुन्दरता हुन्छ, अमृतमय हुन्छ जीवन। जीवनलाई अमृतमय बनाउने कि विषमय बनाउने हर व्यक्तिको हातमा छ, कर्ममा छ, आचरणमा छ, व्यवहारमा छ, विषयमा छ, परिवारमा छ। सबै मिलजुल गरेर यो सृष्टिलाई सुन्दर बनाउनु। भगवानको फुलबारीलाई राम्रो बनाउनु। पुष्प वाटिका को जो माली हुन्छ नि, त्यो मालीले रङ्गी बिरङ्गी फुलहरू यथासम्म जलमल दियो भने राम्रो हुँदैन। त्यो फुलबारीमा लगेर काँडो सार दियो भने के हुन्छ? जीवनलाई कण्टक नबनाउनु, काँडो नबनाऊ, जीवनलाई पुष्प गुच्छ सुगन्धित बनाउनु, राम्रो हुन्छ शुभ आचरण। यो यहाँ बताइयो। तस्मिन् स्वाश्रमे व्यासोपदरी सन्दमण्डिते आशिलोपस्पृश्य प्रणिदध्यौ मनः स्वयं। भोजन थोरै, भजन धेरै, विचार धेरै, त्यो भयो भने राम्रो वस्तु निक्लिन्छ। यहाँ तीज मनाउने चलन छ कि छैन? तीज माताजीहरूले तीज मनाउनुहुन्छ, तीजको पूजा गर्नुहुन्छ हो। एक भक्ति भन्छन् नि पहिलो दिनलाई, त्यो पनि मान्ने चलन छैन? खिर खाने चलन छैन? एक भक्ति दिन त्यो पनि छ। नेपालको कुरा सुनाऊ मैले एउटा। नेपालमा दिदी बहिनी जम्मा भएछन् 10-8। अनि त्यसपछि 10 किलोको खिर पकाएछन् अरे। अनि अर्कै दिदी गएसित गएर एउटीले भनिन्छ के गरौँ, यो पेटमा धेरै जाँदैन, 10 किलो पकाएको 3 किलो बाँकी नै छ भनेर भनिछन् अरे। कति किलो गएछ?
शिव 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 बिहान र बेलुकासम्म त्यसैले भोजन शुद्ध पवित्र हितभोग ऋतभोग मितभोग भनेर चरक समीक्षा आयुर्वेदमा बताइएको छ। हितकारक त्यही पनि मित भनेको अर्थ लिएर ऋतु अनुसार समय अनुसारको भोजन। हितकारक मित अर्थ लिएको ऋतभोग यस्तो जस्तो। अब हितभोग पनि त्यसलाई मित भनेको अर्थ लिएर शुद्ध वस्तु पनि अर्थ लिएर खान पर्छ पर्दैन? दूध सत्वगुणी हो कि होइन? हो। कति गिलास सत्वगुणी हो? दिनमा बिहान 1 गिलास बेलुका 1 गिलास पियो भनेदेखि त्यो ठिक हो कि होइन? शुद्ध भयो कि भएन? सत्वगुणी भयो कि भएन? ठिक भयो। बिहानै उठेर खाली पेटमा 6 गिलास दुध पियो भने के हुन्छ? बिचरा टोइलेटमा गएर फर्केरै आउने। अनि त्यसपछि सुत्छ, अरे मेरो प्रारब्ध यस्तो रहेछ, भगवान्ले पनि के गराइदियो, बडा दुःख भयो, पेट लायो भगवान्ले। त्यो भगवान्ले त्यसको पेट लाइदियो कि त्यसले जिउरो जित्न सकेन भन्नुहोस्? यो रोग जति प्राय गरेर भगवान्ले दिएको हुँदैन, प्रारब्धले पनि ल्याएको हुँदैन, उसको जिउराले उसको पेटले ल्याएको हुन्छ। जिउरालाई नियन्त्रणमा राख्नु ठिक हुन्छ। आशिलोपौपस्पृश प्रणितत्यो मनः स्वयं भक्तियोगेन मनसि सम्यक् प्रणिहिते फले अपश्यत पुरुषं पूर्वं मायां च तदपाश्रयां यया सम्मोहितो जीव आत्मानं त्रिगुणात्मकं परोऽपि मनुते नर्थं तत्कृतं चाभिपद्यते अनर्थोपासनं साक्षात् भक्ति योगमधोक्षते लोकस्य जानतो वेद्वं सक्रे शाश्वत संहिता। सरस्वती नदीलाई प्रणाम गर्नुभयो, जल आचमन गर्नुभयो, शरीर सीधा गरेर बस्नुभयो। गुरु नारदद्वारा प्राप्त चतुश्लोकी भागवत को स्मरण गर्न थाल्नुभयो। हृदयमा योगेश्वर श्री कृष्ण वंशी विभूषित करान्नवनीरदाभात पीतांबर करुण बिंब फलाधरोष्ठा पूर्णेन्दु सुंदर मुखादर बिंद नेत्रा कृष्णा परम किमपि तत्त्वमहं न जाने। भगवान को दिव्य मूर्तिलाई ध्यान गर्दै जानुभयो, ध्यान गर्दै जानुभयो। जाँदा त्यो मूर्ति हरायो। मूर्ति हराइसकेपछि त्रिगुणात्मिका माया सत्वरजतम त्रिगुणात्मिका माया अस्ति ततः आकाश संबोधन आकाशद वायु वायुस्तेज तेजः तेजस आप अध्यय पृथ्वी सृष्टिको क्रम आएको छ। ब्रह्मको नबिचमा त्रिगुणात्मिका माया छ। त्यो मायाको दर्शन भयो। अरे मायाले मलाई काम दिँदैन भनेर विचार गर्दै हुन्थ्यो। विचार गर्दै जाँदा परम पुरुष परब्रह्म परमात्माको अनुभूति गरियो। परोऽपि मनुते नर्थं तत्कृतं चाभिपद्यते अनर्थोपशमं साक्षात् भक्ति योगमधोक्षते लोकस्य जानतो विद्वां सक्रे शाश्वत संहिता। जब माया निराकरण राखेको शरीर सीधा गरेर आफ्नो आत्मासँग सम्बन्ध भयो, सारा विस्मृत भयो। गुरुले दिएका जो 4 मन्त्र थिए ती 4 मन्त्र जागृति भएका थिए। अनि त्यसपछि हात चलेर लेख्दै हुनुहुन्थ्यो। लेख्दा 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 लोकस्य जानतो विद्वान् सक्रे शाश्वत संहिता 18,000 श्लोकले उक्त भएको भाग। त्यसै यसलाई समाधि भाषा भनिन्छ। भन्नुभयो यो जस्तो जस्तो है, यो त नाचगान ताली बजाएर नाच्ने मात्रै विषय होइन। भागवत तपाईँलाई कति पिर परेको होला माताजीलाई, यो वर्ष ज्यादै पिर परेको मैले अनुभूति गरेको छु होइन। यत्रो भागवत भयो, यतिका जम्मा भयो, नाच्न एकपटक पनि पाइँदैन। यी समितिले के गरेछन् हेर, यस्तो स्वामीलाई बोलेर लिएर आएका मनमा लागेको छैन भन्नु। बडा चिन्ता बडा पिर परेको छ माताजीलाई। मलाई थाहा छ, मलाई थाहा भएर मैले के गर्छु, पिर परे पनि त्यतै परोस् होला। यो नाच्ने विषय ताले ठोक्ने विषय हो। नाच्ने विषय पनि एकदम थाप विभोर भयो, अश्रुका धारा गिराउँदै भगवान कृष्णमय भएर नाच्ने अधिकार।
यो तबला सबला ठोकेर यहाँ बाहिर यो नाच्ने विषय भागवत पर्यो त गम्भीर पूर्ण भएर छ। यहाँ नाच्ने विषय पनि छ, भजनको विषय पनि छ, तर त्यसले भाव विभोर भएर असत्यको रोदिति रौती गाय टिमादव नृत्यति लोक बाह्य एकादश स्कन्धमा आयो। त्यस्तो भागवत हो। यस्तो शाश्वत संहिताको वेद किन्नु श्लोक हुँदैन, स्मृतिहरूमा श्लोक हुन्छ। श्लोक जहाँ पुराणहरू हुन्छन्, पुराण श्लोकहरू, वेदमा स्मृति माने शाश्वत संहिता हुन्छ। संहिता भनेको मन्त्र बराबर, वेदको मन्त्र बराबर यो भागवत निर्माण गर्नुभयो। यं वै सूर्यमाणायां कृष्णे परम पुरुषे भक्तिरुत्पद्यते पुंस शोक मोह भयापहा। जसले भगवान योगेश्वर श्री कृष्णका सगुण निर्गुणले भरपूर भएका पूरा भक्ति रूपी बाण बगिरहेको यो जसले यदि सर्पण गर्छ भने शोक मोह भयापहा, शोक मोह भय सनै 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 हटेर गएको, सनै सनै कर्मिक रूपले हटेर गएको हुन्छ। फेरि व्यवहार के हुन्छ? व्यवहार पनि चलेको हुन्छ, सुखपूर्वक व्यवहार पनि चलेको हुन्छ, आनन्दसित चलेको हुन्छ। ससंहितं भागवतीं कृत्वानुक्रम्य चात्मजं सुखमध्यापयामास निवृत्तिनिरतम्। अब त्यसपछि निर्माण गरिसकेपछि आफ्नो पुत्र विरक्त शिरोमणि निवृत्ति निरतम मुनि वृत्तिमा रहेका सुखदेव स्वामीलाई सुनाउनु भयो, पढाउनु भयो। अरे सुखदेवलाई कहाँ कसरी कुन अवस्थामा सुनाउनु भयो? दृष्ट्वानुयान्तं ऋषिमात्मजमप्यनग्नं देत्यो हिर्या परिदधुर्नसुतस्य चित्रं। जन्मदा बित्तिकै निर्माण नामको शरीर लिएर जङ्गलतिर गएको सुखदेव स्वामी फेरि भागवत सुन्न आयो फर्केर। कहाँ गएको? वेदव्यासले फेरि आफ्नै कुटियामा बोलाएर ल्याएर सुनाउनु भयो कि जहाँ आफ्नो पुत्र तपस्या गर्न गइरहेको त्यो उहीँ गएर आफूले बनाएको भागवत सुनाउनु भयो कि आफै उठेर आयो कि कहाँ थियो पुत्र? पहिले भेट भयो, फेरि विदा भएको त बाल्य अवस्थामै हो हैन? यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरबोधिदेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। त्यसका लौकिक वैदिक क्रियाकलाप के पनि भएका छन्। जङ्गलतिर गएको थियो, कृष्ण रथे गएको थियो। यस्तो विरक्त शिरोमणि आफ्नो पुत्र सुखदेवलाई कहाँ कसरी कुन अवस्थामा यो शाश्वत संहिता वेद तुल्य उपनिषद तुल्य भागवतको श्रवण गराउनु भयो। यो पनि सुनाउनुहोस्। सबै मुनि सबै निवृत्ति निरतः सर्वत्रोपेक्षको मुनि कस्यवा प्रियति मेताम आत्मा राम समाभ्यसत। हे भगवान, अब तपाईले यो बताउनुहोस् कुन अवस्थामा कसरी यो शाश्वत संहिता साक्षात वेद तुल्य भएको भागवत कहाँ गएर कसरी सुनाउनु भयो? यो कुरा पनि हामीले बुझाउनु पर्ने हुन्छ। हजुर दक्ष हुनुहुन्छ, पुरा पौराणिक हुनुहुन्छ, वेदव्यासका शिष्य हुनुहुन्छ। हजुरका मुखारविन्दबाट प्रस्फुटित भएका यी अलौकिक दिव्य रस श्रवण गरेर हाम्रो हृदय कदापि तृप्ति हुँदैन। हे भगवान, क्षुधा र तृषाले पनि हामीलाई सताएको छैन, हामी लालायित भएका छौँ, मुमुक्षु भएर बसेका छौँ भनेर यसरी शौनकादि ऋषिहरूले प्रश्न गरे। सुत महर्षिले भाइ तिमीहरूको प्रश्न अत्यन्त जटिल छ। सुखदेवलाई महर्षि वेदव्यासले कहाँ कसरी कुन अवस्थामा कुन रूपमा कुन मूर्तिमा भागवत सुनाउनु भयो? यो ज्यादै महत्त्वपूर्ण विषय भएकोले आज हुँदैन, भोलि 1 बजे हो। अब यो आज बन्दै अब ठीक 1 बजे भोलि आफ्नो मुद्रामा आएर सबै बस्नु होला। भागवत हो, बडा विचित्र छ। एक पंक्तिमा जीवनोपयोग मान्छेलाई चाहिने विषयवस्तु यो खजाना यसभित्र रहेको छ। अब जति खिच्न सकिएन जहाँसम्म प्रसङ्ग पुग्ला। मैले भनेको छु भागवत यही हो। द्वादश स्कन्द पनि प्रतिपाद्य विषयवस्तु यही थियो। द्वादश स्कन्धको प्रतिपाद्य विषय यद्यपि राजाका चरित्र छन्, ऋषिहरूका चरित्र छन्, मुनिहरूका चरित्र छन्,
ती विभिन्न प्रकारका दृष्टान्तहरू दिएर यही विषयवस्तुलाई नै बुझाइएको छ। भागवत पुरै सुनिएको छ भन्ने सबैले मन गर्नुहोला। अब भोलि शुभदेवको प्रसङ्गलाई मैले अगाडि बढाउनेछु। तपाईँहरू यथास्थानमा यथा समयमा एकदम शान्त मुद्रामा रहेर अनि बस्नुहोला। म आफ्नो समयमा आफ्नो पाठलाई अगाडिपट्टि बढाउनेछु। अब आजको लागि हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्। बोल सच्चिदानन्द भगवानको, यज्ञ पुरुष भगवानको, लक्ष्मी नारायण भगवानको, श्री कृष्णचंद्र भगवानको, जगत जननी भगवती माता को, सियावर रामचंद्र भगवान को, बुद्ध भगवान को, पशुपति नाथ को, वेदोक्त सनातन धर्म को। ओम नमः पार्वती पतये, हर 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 महादेव शंभो।